त इन्ट्रेस्टिङ लाग्यो चाहिँ तपाईँले जुम्ला जाँदाखेरि महिनौ गाडे राखेको दही खाने चलन थियो नि त्यो चाहिँ मैले कहिले पनि सुनेको थिएन त्यसको भन्दिनँ न कस्तो स्वाद योभन्दा के फरक थियो स्वाद त अब योभन्दा निकै अमिलो थियो हामीले जुम्लामा दुई ठाउँ र इलाममा एक ठाउँ गाड्यौँ जुम्लाको एक ठाउँको चाहिँ एकदमै बाक्लो र यो सायद त्यो हाँडीमा कुनै किसिमले त्यो पोहोरहरू थियो होला सोसियो अर्को ठाउँको लगभग टेक्स्चर यस्तै यस्तै थियो योभन्दा अलिकति अमिलो थियो एक सय एघार दिन पछाडि निकालेको एक ठाउँमा एक ठाउँमा नब्बे पन्चानब्बे दिन पछि निकालेको स्वाद अलिकति अमिलो थियो र बास्ना तीव्र थियो एक खालको नौलो तर चाख लाग्दो स्वाद थियो त्यो तपाईँको लागि मिठो कि नमिठो थियो बास्ना म चाहिँ चिज जस्तो भन्नुहोस् न चिज खाँदाखेरि हामीले त्यो सबै थुक त्यो बास्ना स्वाद फ्लेभर अझ मेरो लागि त त्यो पाँच वर्षदेखिको प्रयत्नको फल थियो झन्डै दुई लाख रुपियाँ हामीले त्यो दहीका लागि खर्च गरेका थियौँ स्वादमा भन्दा पनि त्यसको होल प्रोसेसको सफलतामा चाहिँ यति धेरै एक्साइटेड थिएँ मलाई त गजब मिठो लागेको थियो त्यो इन्ट्रेस्टिङ के जस्तै त्यो गाड्ने गाड्ने यो गाडेर फर्मेन्टेसन गर्ने चलन चाहिँ सायद मैले यसो हेर्दाखेरि एकदम प्राचीन प्र्याक्टिस जस्तो लाग्यो जस्तै तपाईँ हामीले अचेल गर्ने चलन त छैन जस्तै हामीले अहिले पनि मुलाको अचार गुन्द्रुक गाडेको अचार हुन्छ कि हजुर गाड्ने त गर्दैन नि त तर मेरो पालोसम्म थिएन तर भन्दाखेरि पहिला चाहिँ घैँटोमा राखेर रा मुला अचारहरू गुन्द्रुकहरू जमिन मुनि राख्ने चलन तर यो चाहिँ अब नेपालमा मात्रै रहेन जब म केही वर्ष अगाडि चाहिँ जर्जियामा गएको थिएँ जर्जियनहरूले चाहिँ आफैले चाहिँ हाम्रो हाम्रो सबभन्दा वाइन कल्चर विश्वको सबभन्दा पुरानो वाइन कल्चर हो भन्ने भन्नुहुँदो रहेछ आठ हजार वर्षभन्दा बढी पुरानो वाइन बनाउने कल्चर होइन आर्कियोलोजिकल यो अध्ययन गर्दाखेरि पनि भेटिएको आठ आठ हजार वर्ष पुरानो उहाँहरूले पनि ठुलो घ्याम्पो बनाएर त्यसमा अङ्गुरको जुसलाई राखेर जमिन मुनि राखेर चाहिँ अब नौ दस महिना एक वर्ष फर्मेन्ट गर्ने चलन रहेछ कि त्यो चाहिँ इन्ट्रेस्टिङ हामीले चाहिँ बिस्तारै हराउँदै गयो होइन धेरै ठाउँमा वाइन बनाउने कल्चर इभन त्यति बेला चाहिँ अब पढ्दाखेरि रोमनहरूले पनि वाइन बनाउँदाखेरि त्यसरी घैँटोमा राखेर जमिनमा जमिन मुराखेर हामीले चाहिँ बिस्तारै हराउँदै गयौँ र मलाई एक्ज्याक्टली थाहा छैन अब किन त्यो चलन आयो मेबी एउटा कारण चाहिँ जमिन मुनि राख्दाखेरि तपाईँको ता बाहिरको तापक्रम जति भए पनि जमिनको एउटा चाहिँ जमिनभित्रको टेम्परेचर त्यो कन्सटेन्ट फिफ्टिन सिक्सटिन डिग्री सेल्सियस त्यो हुन्छ नि त्यसले गर्दाखेरि पनि त्यो चलन होला क्या त्यही होला किनभने म केटाकेटी हुँदासम्म अलिक अलिक वर्षपछिसम्म पनि म युवा हुँदासम्म पनि हाम्रोतिर पनि झनै मान्छे बराबरको गहिराखाल्डाहरूमा सिन्की गुन्द्रुक खाल्ने चलन थियो अर्को भाँडामा राखेर होइन चाखलाग्दो कुरो के थियो भनेदेखि मुला बारीमै ओइलाइन्थ्यो अनि सफा गरेर अनि ढिकीमा कुटेर त्यो काटेर भन्दा पनि कुटेर किनभने त्यो सबैतिरबाट त्यो ब्याक्टेरियाहरू पस्ने ठाउँ होस् भनेर होला होइन अनि पहिलो चाहिँ त्यो खाडललाई घसेटा बालेर स्टेरिलाइज गरिन्थ्यो मैले मेरो बाज शिक्षक पनि हुनुभएकोले कति प्रश्न गर्थेँ जवाब पाउँथेँ त्यसपछि त्यो सेल आएपछि त्यहाँको खरानीहरू निकालेर पराल ओछ्याउने परालमाथि चाहिँ कतै केराको सुप्ला हाम्रो चाहिँ बाँसको खबटा बाँसको ठ्याङ भन्छन् नि त्यो माथितिर चिल्लो पारेर ओछ्याउ ओछ्याएर त्यहाँ माथि सिन् मुला राखेर अनि खुट्टाले खाँच्दै खाँदै जाने अनि एक तह मुला एक तह साग एक तह मुला एक तह साग गर्दै गएर माथि चाहिँ केही भाग चाहिँ एक आध फिट चाहिँ बिग्रिन्छ नै भनेर राख्ने चलन थियो र त्यो हिउँदमा लगभग पुसतिर मङ्सिर पुसतिर गरेर सामान्यतया चार हप्ता राखिसकेपछि माथि पुरेर ढुङ्गाले छोपेर अनि त्यस पछाडि निकाल्दाखेरि त्यसको बासनाले बास्मा भन्यो भने ओल्लो घर पल्लो घरसम्म मगमग बासना आउने हाम्रो त्यो मन पराउनेका लागि अब त्यो चलन त्यसमा त अब श्रम पनि थुप्रै लाग्यो खाल्डो खन्ने खान्ने मान्छे चाहियो त्यति धेरै मुला उब्जाउनु पऱ्यो जुन संयुक्त परिवारमा मात्रै सम्भव थियो हाम्रो पारिवारिक संरचना कारणले त्यो गाडेको अचार गाडेको सिन्की गुन्द्रुकको चलन अब त एकदम बिरलै भइसक्यो तर त्यही तपाईँले भन्नुभयो जस्तै जमिन मुनिकै तापक्रमको लाभ लिन खोजेको होला र जुम्लामा चाहिँ के लाग्यो भने दुईटा कुरा एउटा चाहिँ माथि त्यो खर्कतिर सबै दही बोकेर ल्याउन नसकिने अनि पछिका लागि गाड्ने चलन अर्को चाहिँ खस साम्राज्य त शक्तिशाली साम्राज्य थियो त्यहाँका शक्तिशाली मान्छेहरूलाई राजा महाराजाहरूलाई पनि हिउँदमा दही दुध खानको लागि त्यो सबभन्दा राम्रो उपाय थियो बिस्तारै ती कुराहरू हराउँदै जाँदा यो चलन पनि हरायो र हामीले छिहत्तर सालमा थाहा पाउँदाखेरि जुम्ला खलङ्गाको रमानन्द आचार्यजीले दुई हजार छब्बिस सालमा यो काम गरेको थिएँ त्यसपछि हराएको थियो भन्नुभएको थियो बिचमा कोभिडले अरू कुराले हामीले स्रोत जुटाउन नसकेर त्यो रोकियो र पोहोर साल चाहिँ फेरि हामीले सिजामा एक ठाउँ र खलङ्गामा एक ठाउँ गाड्यौँ इलाममा पनि गाड्यौँ तिनै ठाउँमा सफल भयौँ अनि मलाई चाहिँ अब दही भनेको त जस्तै म मेरो मेरो आमा चाहिँ नेवार हुनुहुन्छ मेरो बुवा चाहिँ बाहुन हुनुहुन्छ दुवैमा एकदम दही इम्पोर्टेन्ट छ अब इभन नेवारको नेवारी समुदायमा पनि हाम्रो दहीको टिकाइ लगाउने अब यो दसैँमा चाहिँ हाम्रो कालो हाकुन्न भन्छ त्यो पनि लगाउँछौँ दही पनि लगाउने चलन छ है अनि इन्ट्रेस्टिङ चाहिँ अब दही मलाई म इतिहासकार चाहिँ होइन तर यो दही बनाउने चलन यो दुधको दुध दही बनाउने घिउ बनाउने चलन चाहिँ कताबाट आयो भनेर यसो गरे मेरो विचारमा चाहिँ यदि त्रिशुली वारी र त्रिशुली पारीको चाहिँ तपाईँले अलिकति खाने संस्कृति हेर्नुभयो भने मलाई चाहिँ अलिक भिन्न लाग्छ कि मेरो विचारमा चाहिँ अब यो दुध दही खाने चलन र यो गहुँको गहुँ खाने चलन तपाईँको यो भेडाको मासु होइन ख खो, यो खसीको खसी बाख्राको मासु खाने चलन चाहिँ सायद मेरो विचारमा चाहिँ यो पश्चिमतिरबाट आएको हुनुपर्छ क्या फर इक्जाम्पल गाउँकै चलन किनकि तपाईँले नोमाडिक कल्चर पनि भन्छन् बिस्तारै mm -hmm. गाई बस्तुसँगै सर्दै जाने अनि त्यही भएर तपाईँले यो पश्चिमतिर चाहिँ यो दुध दहीको कल्चर एकदम स्ट्रङ छ हाम्रो हिमाली बेग छोडेर त्योभन्दा तलकोमा दुध दही कल्चर एकदम स्ट्रङ लाग्यो र र गहुँ गहुँको त्यति बेला चाहिँ अब सिरिया uh, टर्की यो इजिप्ट यो जुन क्षेत्रमा चाहिँ मध्यपूर्वी यो फर्टाइल क्रिस्चियन भनेर भनिन्छ नि त्यो क्षेत्रबाट चाहिँ गाउँ आएको र हाम्रो चाहिँ पूर्वबाट हेर्ने हो भने चाहिँ विशेष गरी यो रक्सी खाने चलन र धेरै फर्मेन्टेसनको अचारहरू अब राई लिम्बूले खाने किनेमा किनेमा होइन सँगसँगै चाहिँ यो धान धान अनि सुँगुरको मासु र इभन यो राँगाको मासु खाने चलन चाहिँ सायद चाहिँ त्यताबाट आएको हुनसक्छ कि म चाहिँ खास सुदूरपश्चिम चाहिँ गएको छैन तपाईँ चाहिँ अब पूर्वमा जन्मेको हुर्किएको मान्छे सायद मेरो विचारमा चाहिँ पुर्खा चाहिँ पश्चिमबाटै गएको हुन्छ होइन तपाईँ पूर्वदेखि पश्चिम जाँदाखेरि तुलनात्मक रूपमा पूर्वको खाना संस्कृति र पश्चिमको खाना संस्कृतिमा कस्तो खालको चाहिँ भिन्नता पाउनु भयो इभन दुध दही खाने चलनहरूमा मेरो पहिलो सुदूरपश्चिम यात्रा दुई हजार चौवालिस सालमा म छक्क परेको दुईवटा कुराले एउटा डोटीको कलेना भन्ने गाउँमा र बैतडीमा त्यहाँको सदरमुकाम छेउमा त्रिपुरा सुन्दरीको मन्दिरमा के थाहा भयो भनेदेखि त्यहाँ चाहिँ दलितहरूले मात्रै राँगाको मासु खान्छन् भन्ने थाहा भयो अब राँगा मासु हाम्रो पूर्वतिर त राई लिम्बू मगरहरू धेरैले खाने नेवारको त त्यो उै भइहाल्यो पहिचानसितै जोडिएको भयो काठमाडौँमा नै खाने चलन भएको कुरालाई त्यहाँ नखाने र त्यहाँ चाहिँ त्यसमा ठुलो राजनीति पनि हुने जस्तो त्यहाँका तथाकथित सवर्णहरूले देवीलाई यतिवटा बलि चढाउने भनेर भाकल गर्ने पञ्चवली पञ्च त्योभन्दा पनि त्यो राँगै काटेर बलिदिने अनि त्यो एकपटक त नउठाइदिएर यो त पछि यो लोकतन्त्रले दिएपछि हो हामी खाँदैनौँ भनेर दलितहरूले भनेर उनीहरूलाई ठुलो समस्या पनि भएको थियो भनेपछि राँगाको मासु चाहिँ एकदमै हेय सुदूरपश्चिममा अब अघि तपाईँले भन्नुभयो जस्तै गाईबस्तु चाहिँ गाई चाहिँ आर्यहरूले लिएर आएका हुन् र भैँसी चाहिँ यस भू भूभागमा प पूर्वतिरबाट बङ्गालतिरबाट आएको मानिन्छ होइन अब काठमाडौँमै पनि गोपालभन्दा महिषपाल पहिला थिए के थिए अब त्यो हाम्रो सेतोपाटीमा सुदीपजीले पर्गेल्ने कुरा हो पश्चिममा त्यो एउटा दोस्रो कुरो चाहिँ पश्चिममा परिकारहरू धेरै पूर्वका भन्दा खास गरी बाहुन छेत्रीका परिकारहरू धेरै त्यो चाहिँ चवालिस सालमा मेरो कामले मेरो अभिरुचिले मैले बिताएको समयले त्यति धेरै ध्यान दिन पाइएको थिएन दुई हजार छिहत्तर सालमा म र मेरो श्रीमती किरण शर्मा जुन किसिमले भोजन भ्रमण भनेर देशभर घुम्यौँ त्यो बेला त हामीलाई कर्णाली पसेदेखि खासमा कालीकोटदेखि हामीलाई एकदमै गजब गजबका कुरा थाहा हुन थाल्यो त्यहाँनेरि एकजना संविधान सभाको सभासद पनि रहनुभएका विष्टजी उहाँको घरमा गयौँ र उहाँहरूले यति धेरै किसिमका खानेकुराहरूका बारेमा हामीलाई भन्नुभयो त्यहाँका विभिन्न अन्नहरूको प्रयोग फापरको सिमीको र त्यहाँबाट जुम्ला गयौँ उहाँले नै हामीलाई भन्नुभएको थियो जुम्लामा दही गाड्ने चलन छ भनेर अनि जुम्लाबाट हामी बिस्तारै मुगुतिर जाँदाखेरि ओहो यतिका पर्याप्तता त हामीलाई त अनुभवै गरेका थिएनौँ भन्ने भयो अनि जुम्लाबाट फर्किएर फेरि हामी धनगढीतिर गयौँ धनगढीतिर जाँदाखेरि पनि किन हामी बैतडीमै सबैतिर भ्याएर आयौँ नि बैतडी दार्चुला डडेलधुरा गएर आउँदाखेरि बैतडीमा एकजना शिक्षक राजेश लेखकजीले हामीलाई यति धेरै खानेकुराको जानकारी दिनुभयो अनि हामीलाई के लाग्यो भने यो बाहुन छेत्रीहरूले चाहिँ पूर्वबाट बसाइँ सर्दै जाँदाखेरि तिनवटा ठुल्ठुला नदीका किनारमा थुप्रै परिकार परम्पराहरू सायद हाँडा भाँडाहरू बिउ बिजनहरू पनि बिसाउँदै बिसाउँदै गयो होला खोला तार्न अप्ठ्यारो पनि थियो कर्णाली तर पूर्वतिर लागे फेरि फर्केर त्यतातिर कहिले पनि गएनन् त्यसका एक डेढ सय वर्षमा फेरि बिस्तारै सर्दै गण्डकी तरे अनि कोसी तरेर इलाम पुग्दाखेरि त लगभग केही पनि बाँकी रहेनछ त्यसो हुँदाखेरि हामीले लामो समयसम्म भोक रोग गरिबी भोकमरी इत्यादिको गढ मानेको कर्णालीमा त खानेकुराको परम्परा त पूर्वतिरभन्दा धेरै सम्पन्न रहेछ भन्ने लाग्यो हामीलाई एउटा त बसाइँसराईले गर्दाखेरि आफ्नो खानेकुरा पनि बिर्सिँदै जाने हो र सराईले गर्दाखेरि पनि एक ठाउँमा विभिन्न समुदायको मान्छे विभिन्न ठाउँबाट मान्छे आयो भने त्यसले चाहिँ यो खाने संस्कृतिलाई एकदम धनी पनि बनाउँदो रहेछ कि मेरो विचारमा अब नेवा अब यो काठमाडौँमा नेवा खाने संस्कृति किन यति धनी भयो भन्दाखेरि सायद किनकि हाम्रो इतिहासकारहरूले भन्दाखेरि चाहिँ अब हाम्रो नेवा भनेको चाहिँ एउटा एथनिसिटी होइन एउटा mm. जाति होइन यहाँ चाहिँ एउटा देश नै थियो विभिन्न ठाउँबाट विभिन्न समुदाय आएर बस्नुभएको त्यसले गर्दा नि मेरो विचारमा चाहिँ यो काठमाडौँ उपत्यकाको खाने संस्कृति चाहिँ एकदमै धनी भयो होला लाग्यो र सँगसँगै पहिल्यैदेखि चाहिँ एकदम अलिकति सम्पन्न देश अनि अब भोटसम्म भोट देखाउन् इन्डियासम्म चाहिँ व्यापार गरेको त्यसले गर्दा पनि धेरै खाने संस्कृति आयो जस्तै दहीकै कुरा गर्दाखेरि हाम्रो जुजु जुन चाहिँ भक्तपुरको एकदम प्रख्यात जुजु दाउ भन्छौँ नि त्यो ट्याक्कै हेऱ्यो भने बङ्गालको मिस्टी दहीसँग ट्याक्कै मिल्छ कि अनि अलिकति कति खाने संस्कृतिहरू हेऱ्यो भने तपाईँले उसकै बारेमा लेख्नु भएको थियो नि के अरे योमरी चाहिँ हजुर मोदकसित मिल्ने त्यो पनि इन्ट्रेस्टिङ अब अब खास म इतिहासकार चाहिँ होइन ट्याक्कै हो भन्न तर खास यो अङ्ग्रेजीमा कनेक्टिङ द डट्स भन्छ नि mm -hmm. त्यो गरेर मैले के गरेँ भने अब इन्ट्रेस्टिङ यो मरी चाहिँ अब मलाई एकदमै मनपर्ने अनि मलाई यसको बारेमा अलिकति जानकारी लिनु मन लाग्यो अनि मैले के देखेँ भने अब एउटा हिस्टोरियन हुनुहुन्छ कि इन्डियन हिस्टोरियन उहाँले चाहिँ केटी आचार्य भन्ने उहाँले यसो रिसर्च गर्दै जाँदा उहाँले के देख्नु लेख्नु लेख्नुभएको थियो भने मोदका भनेको चाहिँ यो यसको सायद इतिहास चाहिँ बाइस सय वर्षभन्दा पुरानो छ र एकदम प्राचीन खानेकुरा हो जुन चाहिँ गणेशलाई पनि चढाइने चढाइने रहेछ कि तपाईँले यसो हेर्नुभयो भने त्यो जसरी मदका बनाइन्छ जसरी योमरी बनाइन्छ उस्तै छ एउटै हो भित्र अलिकति फरक के छ भन्दाखेरि अहिलेसम्म पनि अब अस्ति भर्खर गणेश चतुर्थीको बेलामा चाहिँ इन्डियामा चाहिँ गणेशलाई चाहिँ यो मरी मदका यो मदका चढाउने चलन बेसिकली चामलको पिठोमा भित्र सक्खर हालेर गर्ने mm. अब हाम्रो यहाँ फरक के हो भने हाम्रो सक्खर होइन कि सक्खरलाई पनि प्रोसेस गरेको चाकु र तिल हालेर चाहिँ बनाउने चलन छ र एकदम पातलो एकदम आर्टिस्टिक हाम्रो mm. तर सायद यसको चाहिँ रुट्स हेर्नु भयो भने चाहिँ मदका नै होला अनि मैले अब यो मरीको चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई के के भने अब हामीले यो मरी चाहिँ राइस हार्भेस्ट फेस्टिभललाई सेलिब्रेसन गर्नको लागि खाने एउटा भनेर भनिन्छ त्यो पनि हो तर यो मरीको चाहिँ सिग्निफिकेन्स भनौँ त्योभन्दा अलिकति बृहत्तर रहेछ कि रहे जस्तै यो मरीकै तपाईँले त्यसको सेप आकार हेर्नुभयो भने यो हाम्रो यो संस्कृतमा जम्बरा भन्छ अनि नेवा भाषामा चाहिँ तसी भन्छ चा, र नेपाली भाषामा बिमिरो भन्छ बिमिरोको सेपमा होइन अनि बिमिरो चाहिँ हिन्दू बुद्धिस्टको चाहिँ प्रतीक एउटा प्रतीकको रूपमा जस्तै हिन्दूहरूले चाहिँ त्यसलाई फर्टिलिटीको रूपमा रिप्रोडक्सन फर्टिलिटीको रूपमा लिने होइन इभन पहिला पहिला चाहिँ हिन्दू हिन्दू महिलाहरूले चाहिँ आफू चाहिँ गर्भवती हुनु पर्यो भने पूजाआजा गर्ने होइन इभन हाम्रो महपूजालाई पनि महपूजामा पनि यो पूजा गर्ने चलन छ दसैँमा पनि हाम्रो पूजा गर्ने चलन छ त्यो बुद्धिस्टहरूको चाहिँ यो कुबेरा प्रस्पेरिटीको चाहिँ सिम्बोलको रूपमा होइन अनि मेरो विचारमा त किन यसलाई यमरी भनिन्छ भने गणेश चतुर्थीको बेलामा चाहिँ गणेशलाई एकदम मनपर्ने यो मिठाई भएको भएर चढाउने चलन सायद गणेशलाई मनपर्ने भएरै यमरी नेवारी भाषामा य भनेको मनपर्ने होइन अनि मरी भनेको रोटी होइन त्यो भएर हो कि भन्ने लागेँ यो खानेकुराको सम्पन्नता र सीमितता मा चाहिँ असाध्य धेरै सामाजिक पक्षहरू हुँदो रहेछन् होइन मैले एउटा हिमाल खबर पत्रिकामा लेख लेखेको थिएँ बफको गफ भन्ने खासै राँगाको मासु परिकारहरूको सन्दर्भमा र त्यसको बारेमा खोजी गर्दाखेरि मैले के लाग्यो भने मलाई के लाग्यो भने गुठीमा एक ठाउँ भेला भएर चोकमा अब नेवारहरू घर पनि सँगै बनाउने त्यो भएकाले त्यो काममा पनि र खानेकुरामा पनि सेयर हुन सक्ने ठुलो जन्तु काट्ने बित्तिकै त्यसले पुच्छरको र कानको पनि अलग अलग परिकार गिधिको पनि बनाउन पुग्ने भएकोले गर्दाखेरि त्यहाँ धेरै परिकारहरू बने अनि काठमाडौँ चाहिँ यसै पनि फल्ने ठाउँ भएकोले गर्दाखेरि अन्नपातको प्रचुरता हुन्थ्यो तर बाहुन क्षेत्रको अलिक फरक भयो एउटा त सँगै घर पनि नबनाउने सकेसम्म आफ्नो पाकेको खानेकुरा बाँच्न अर्का नपु नपुगोस् जसरी परपर घर बनाउने अर्को चाहिँ अङ्ग्रेजीमा डुज एन्ड डन्ट्स भन्छन् नि गर्नै पर्ने र गर्नु नहुने कुराको सूची यति लामो अनि खानेकुरा बनाउने जिम्मा चाहिँ महिलाको मात्रै अनि घर प्राय अँध्यारो साँगुरो न्युरिएर पकाउनु पर्ने अनि बच्चा बच्ची प्रशस्त हुने त्यसो हुँदाखेरि खानेकुरामा नयाँ नयाँ प्रयोग गर्ने एक्सपेरिमेन्ट गर्ने नयाँ स्वाद निकाल्ने भन्ने कुरा त कहिले उनीहरूको प्राथमिकतामै परेन अनि सघाउनका लागि त्यो घरमा आफ्नो श्रीमतीलाई राम्रोसित काम सघाउने मान्छे त केही दशक समय शम्या पनि समाजमा लान्छ हुन्थ्यो यो जोइटिङ रे इत्यादि इत्यादि भनेर त्यसो हुँदा एक्लो महिलाले बडा दुःख गरेर पकाउने पकाएको खानेकुरा त्यत्रो विविधता हुने नै भएन दोस्रो के रहेछ भनेदेखि भुइँमा बसेर चुल्हामा पाकेको खानेकुरा धुवाँसरीको चुल्हामा आफूले आधा निहुरिएर भुइँमा बसेर खाँदै गरेको मान्छेलाई पकाउँदाखेरि पस्किँदाखेरि त्यो पकाउने र पस्किने मान्छेको आइ कन्ट्याक्ट कहिल्यै हुँदो रहेन रहेछ कि आहा भन्न कति मिठो भन्ने त त्यहाँनेरि हुँदै हुँदैन थियो मै हुर्केको घर मै जन्मे हुर्केको घर पनि अँध्यारै त नबनौँ पालीमा भान्सा थियो तर बेलुकाको खाना खानेकुरामा त्यति धेरै थालकै भाग पनि कोही कोही बेला को छाम्नुपर्ने हुन्थ्यो पर बालेको टुकी बत्ती अधिकतम पुगिसरी आएको भए लाल्टिन अनि त्यो ससुरा ससुराबुहारीको देवरजे ठाजुको त्यो सबै खालको डाइनामिक्स यस्तो गजब हुन्थ्यो कि आज क्या मजा आयो खानेकुरा खाएर भनेर त एकदमै प्राय नसुनिने कुरा हुन्थ्यो र त्यो थ्याङ्कलेस काम गर्दा गर्दै खानेकुरामा विविधता आउने पनि कुरो भएन जहिले राम्रो जमिन देखेको छ त्यतै बसाइ सर्न खोजेको छ जम्मा जम्मी प्राथमिकता अन्न उब्जाउन मात्रै छ दिनभरि काम गरेको छ थाकेको छ र त्यसले गर्दाखेरि पश्चिममा आएर पश्चिमबाट आएर झन बढी दुःखी भए कि जस्तो लाग्छ अब यहीँ जोड्दाखेरि चाहिँ यो सम्पन्नता खोजीमा बसाइ बसाइसर्नेहरू अहिलेसम्म पनि आफ्नो देश छोडेर या अन्त जानेहरू हामी कर्णालीबाट आएर साँच्चै सुखी नै भएका हौँ त होइन आफ्नै खानेकुरालाई आहा भनेर जिब्रो पड्काएर खान नसक्ने भयौँ भनेदेखि के जित्यौँ त भने जस्तो पनि बेग्ला बेला बेला लाग्ने कि पश्चिमतिरबाट आएर गरेपछि र हाम्रामा यो परिकार सम्पन्नता र परिकारको सीमितताका बारेमा चाहिँ घरको आर्किटेक्चरदेखि लिएर समाजको जेन्डर डाइनामिक्सदेखि लिएर विभिन्न कुरा जिम्मेदार छन् भन्ने मलाई इभन समाजको के तपाईँले भन्नुभयो भने एउटा मात्रै घर बनाएर ठुलो बारीको बिचमा एउटा मात्रै घर बनाएर जसरी जस्तै मेरो आमाको नेवार समुदायमा चाहिँ ठुलो बजार एक अर्काको घर जोडिएको आँगन सेयर गर्ने होइन ठुलो गाउँ छ होइन मेरो बुवाको हेर्ने भने एउटा डाँडामा एउटा घर त्यो आई थिङ्क बाहुन छेत्रीमा चाहिँ एउटा इन्डिभि इन्डिभिजुवलिजम भन्छ नि त्यो बढी भएको होला एकदम समुदायको सोसियल बन्डिङ चाहिँ अब नेवारी समुदाय एकदम ठुलो त्यसले गर्दाखेरि पनि तपाईँको खानेकुरा विविधता मलाई याद छ हामी सानो हुँदाखेरि दसैँमा चाहिँ कहिले चाहिँ बुवाको परिवारकोतिर टिका लगाएर कहिले मामा घर जाने हुन्थ्यो कि परिकारहरू धेरै खान पाउने रोटीहरू धेरै खान पाउने तर त्यो भन्दै गर्दाखेरि अब बाहुनको इभन म जन्मेको तनाउको बाहुनहरूकोमा पनि विविधता नभएको होइन मैले चाहिँ एकदम राम्रै विविधता देख्छु है Uh, अब चाडबाडमा चाहिँ ठुलो टेबलभरि खानेकुरा चाहिँ नराखिएला तर जस्तै रोटी बनाउने स्पेसल्ली तपाईँ खुदे रोटी हामीले खुदे रोटी भन्छौँ होइन mm. खुदो हालेर बनाइएको रोटी अनि चिनी रोटीहरू फिनी रोटीहरू यो चाडबाडमा खिर बनाउनेदेखि सेलरोटी बनाउनेदेखि लिएर खानेकुराहरू चाहिँ विविधता चाहिँ छ इभन पश्चिमबाट छोडेर आए पनि त्यो आ, Mm, mm. स सँगै अब चाहिँ हाम्रो के भन्छ यो बिहामा कसार बाट्ने एउटा दिने छुट्याएको हुन्छ नि त त्यो तसार कसार होइन कसार बटार्ने दिनु भन्ने होइन त्यस्तो अब स्पेसली अलिकति गुलियो कुराहरूमा चाहिँ आई आइथिङ्क विविधता चाहिँ छ जस्तो लाग्यो मलाई होइन हुँदै नभएको त होइन जस्तो हाम्रैमा पनि अनरसा घर परिवारमा म केटाकेटी हुँदा पाकेको म सम्झिन्न सेलरोटी पाक्थ्यो ढकने पूर्वको एकदम नामी ढकने ढकनेको अर्को रोचक पक्ष के छ भने खिरभन्दा ढकने चाहिँ चुलोदेखि निकालेर पनि खान मिल्ने ढकन मासको दाल भात खिरहरू त चुलोबाट निकालेर खानै नहुने हामीले होइन त्यसले ते गर्दाखेरि पनि त्यो विविधतालाई सीमा हुने भयो ढकनेमा चाहिँ चिल्लो चोख्या हालेर बनाएको भएकाले त्यो बाहिर निकालेर खान मिल्ने मालपुवा कहिलेकाहीँ पूजामा पुरी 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 हलुवा हलुवा पुरीहरू हुन्थे हुँदै नभएको होइन र मकै भाँच्ने सिजनमा मौसममा त्यो भाँचेर ल्याएका मकै मध्येका रहेका कलिला कलिला मकैहरूलाई ढिकीमा कुटेर फ्याप्लो भनेर त्यो झोल बनाएर खाने या गर्ने चलनहरू पनि थिए एकदमै नभएको होइन तर पश्चिमतिर तुलना गर्न थालेपछि चाहिँ नभएकै हो र तनहुँदेखि इलाम पुग्दाखेरि भनौँ न पूर्वसम्म पुग्दाखेरि पनि म त अझै पनि ठाडा खोलाहरूलाई नै जिम्मेवार ठान्छु कि त्यसपछि हामी जतिवटा खोला तर्दै गयौँ त्यति कुराहरू बिर्सिँदै गए पछाडि आएर कनेक्ट हुने कुराहरू पनि हराए अर्को चाहिँ एउटा ल्यान्डस्केपले पनि गर्छ कि जस्तो लाग्छ जस्तो चेलीबेटी बिहे गरेर टाढा दियो तिनीहरू तिजमा दसैँ तिहारमा पनि आइपुग्न मुस्किल छ ती दसैँमा त मूलघरमा टिको लगाएर मात्रै माइती जाने भए तिहारमा पनि कतिवटा ठाउँमा धान काट्ने मौसमहरू भएको हुन्छ त्यो बुहारी भनेपछि मूल रूपले एक किसिमले काम गर्नकै लागि जस्तो गर्नेको छोरी चेली नआएको माइतीमा चाडबाड पनि आधा आधा उत्सव मात्रै हुने त्यसो गर्दाखेरि त्यो सबै थोकले गर्दाखेरि निकै कमजोर पश्चिमको तुलनामा हुँदै नभएको खानै नपारो हुर्केको भने पनि फेरि मेरो आमाहरूलाई चित्त दुख्ला होइन तर पश्चिमको तुलनामा हाम्रोमा निकै कम्ती चाहिँ हो पूर्वमा र तर, तर बिस्तारै फेरि अब गएको तिस चालिस वर्ष यता त चालिस वर्ष यता त अर्को ठाउँका बुहारीहरू आए अर्का ठाउँका मान्छेहरू आए चाडबाड अनि समाज पनि पहिलाभन्दा अलिकति सुखी भयो र सबैभन्दा ठुलो परिवर्तन आएको चाहिँ मैले देखेको घरको आर्किटेक्चर फेरियो मान्छेले उभिएर पकाउन थाले उभिएर पकाउनु भनेको यति धेरै सुखको मुहान हो नि त्यो र टेबलमा बसेर खानु टेबलमा बसेर खाने बित्तिकै एउटा ठुलो त्यो जेन्डर डाइनामिक्समा परिवर्तन आयो त्यस्तै बिस्तारै इन्धनमा परिवर्तन आयो होइन पहिला गोबर ग्यास आयो त्यसपछि अहिले एलपी ग्यास आयो इन्डक्सन आयो अब त्यो पहिला मेरो आमाको पुस्तासम्म भाँडा माझ्नु काम गर्नु को जुन छाप देखिन्थ्यो महिलाहरूको हातमा त्यो छाप अब नदेखिने भयो त्यसो हुँदाखेरि अहिले चाहिँ सामाजिक अन्तर्क्रिया बढ्दै जाँदा र भान्साको आर्किटेक्चर फेरिँदा ठुला झ्याल आउँदा बसेर खाने हुँदा र अर्को भाषामा भन्यो भने डुज एन्ड डन्ट्स घटेर जाँदाखेरि गर्नै पर्ने र गर्नु नहुने कुराको लामो सूची छोटिएर जाने बित्तिकै पनि खानेकुरामा विविधता पनि आयो सम्पन्नता पनि आयो मैले चाहिँ के भन्छु भने जस्तै हाम्रो खानाको कुरा गर्दाखेरि चाहिँ जहिले पनि अलिकति रोमान्टिसाइज गर्छौँ कि होइन मेरो आमाले पकाएको मेरो हजुरआमाले पकाएको यस्तो चलिआएको खानेकुरा तर मैले एउटा लेख पनि लेखेको थिएँ यो खानालाई खानाको संस्कृतिलाई रोमान्टिसाइज गर्ने मात्रै होइन कि अब हामीले चाहिँ समाज बुझ्नको लागि चाहिँ खानालाई प्रयोग गरेर कसरी हाम्रो सोसाइटी चाहिँ डिफ्रेन्सिएट गरिएको थियो अथवा शा कतिलाई अप्रेस गरिएको थियो होइन तपाईँले डुज एन्ड डन्सको भन्नुभयो होइन फर इक्जाम्पल मेरो घरमा पनि आमा नेवार हाम्रो त्यहाँतिर चाहिँ नेवारहरूले चाहिँ कोदो खाने चाहिँ चलन छ कोदो चाहिँ मुख्य का स्रोत हो होइन यो चामलभन्दा चामल पनि खाइन्छ तर कोदो मुख्य तर कोदोलाई चाहिँ हामीले चाहिँ इम्प्योर यो अशुद्ध अशुद्ध खाने हो यो चाडबाडमा पनि काहीँ चलाउनु हुँदैन जौ र यो धान चाहिँ अलिक शुद्ध अशुद्ध र अशुद्ध कुरा होइन मै हुर्किँदा मै अब हाम्रोमा चाहिँ बाहुनहरूकोमा चाहिँ यो रक्सी खानै नहुने रक्सी खाएपछि तिमी बाहुन पनि भएनौ होइन तिमी झऱ्यो होइन रक्सी खाए अनि राँगाको मासु खाएपछि त्यो पनि अशुद्ध खान हुँदैन होइन बाहुनकोमा मेरो आमाकोमा चाहिँ हामीले अब भगवानलाई चढाउँछौँ होइन रक्सी भगवानलाई चढाउँछौँ राँगाको मासु हामीले समय बजी बनाएर समय बनाएर भगवानलाई चढाउँछ सबैलाई बाँड्छौँ र इभन हामीले तिहारमा चाहिँ हामीले अन्डा र रक्सी चाहिँ हामीले खाइन्छ होइन मेरो घरमा चाहिँ हाम्रो दुइटै हामी चाहिँ सो त्यही त यो खानाको कुरा गर्दाखेरि चाहिँ कसरी विभेद पनि भएको थियो अघि तपाईँले भन्नुभयो नि जस्तै दलितहरूलाई चाहिँ खान छोडिदिने होइन इभन काठमाडौँको कुरा गर्दा मलाई त्यो अलिकति पछाडि मात्रै थाहा भए जस्तै काठमाडौँको मुख्य खा यो, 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 यो राँगाको मासु मात्रै भन्छौँ नि त तर नेवार समुदायकोमा पनि अलिकति जुन चाहिँ अब हिन्दू त्यो त अब के भन्छ यो हिन्दूको हिन्दू संस्कृतिको हिन्दू धर्मको प्रभाव होला यो का सिस्टम पनि भयो र नेवारको तल्लो जात भन्नेहरूले चाहिँ सुँगुरको मासु खाने चलन पनि छ क्या इभन देउलाइ नेपालीहरूले चढाउने चलन पनि रहेछ क्या पूर्वमै पनि त राई लिम्बूहरू होइन अब उनीहरूको हिन्दूकरणको प्रक्रियाका बारेमा यहाँ उपयुक्त नहोला त्यो अर्कै अर्कै विषय हो तर सँगैमा सुँगुर खाने पनि अनि त्यही भएर हाम्रो हिन्दू धर्म एउटा लचिलो छ नि त सुँगुर खाने पनि हिन्दू नखाने पनि हिन्दू जनै लाउने पनि हिन्दू जनै नलाउने पनि हिन्दू मर्दाखेरि जलाउने पनि हिन्दू गाड्ने पनि हिन्दू भएकाले हामी सजिला पनि छौँ कतिपय अर्थमा त्यसैले त हिजो हजुरबाका पालासम्म गर्दै नगरिएका गर्नै हुँदैन भनिएका कुरा प्राय सबै थोक गरिसक्दा पनि म उत्तिकै भाउन्छु त होइन त्यो एउटा राम्रो पक्ष पनि छ तर त्यसले गर्दाखेरि लामो समयसम्म समाज दलिएको चाहिँ पक्कै हो र त्यो समाजमा दलितहरू मात्रै दलिएका थिएनन् दलितभन्दा नराम्रोसित दलिएका चाहिँ तथाकथित उपल्लो जातका महिलाहरू त्योभन्दा धेरै दल्लिएका थिए किनभने उनीहरूको छेउमा त्यो गर्न हुने र नहुने कुराको साह्रै ठुलो सूची थियो मान्छेलाई दल्ने त नियमहरूले हो नि त व्यवहारले भन्दा नुनु। पनि बढी त्यो तर त्यो भन्दैमा फेरि पानी छोएकै नखाने त होइन थिएन नि नुनु। त महिलालाई त त्यो पनि गरिन्थ्यो नि त महिला त एउटा समयमा त ऊ त उ उसले त दलित पनि आफूले भोग्नु पऱ्यो पानी अछुत पनि भोग्नु पऱ्यो होइन त्यसो हुँदाखेरि अझ मलाई त कस्तो लाग्छ भने त्यो घरबाट टाढा बिहे गरेर लगेर घर थर सम्पत्ति सबै थोकको अधिकारबाट वञ्चित गरेको महिलालाई चाहिँ न्युरियर गर्ने सबै काम बढार्ने त्यो सबै थोक गर्नु नै त्यो त्यो अपरेसनको त्यो दलनको एउटा प्रारम्भ बिन्दु थियो तर त्यो विषय अहिले भन्दाखेरि पनि खानेकुरामा पनि असाध्यै धेरै त्यो डाइनामिक्सले काम गर्दोरहेछ एकजना भारतमा अहिले खुब मजाले आफ्ना कुराहरू राख्ने दक्षिण भारतीय मान्छे छन् तपाईँले हेर्नु भएको होला क्रिस अशोक भन्ने तिनले भन्छन् भारतमा चाहिँ भात खाने भारतमा भन्दाखेरि रोटी खाने भारतमा महिलाहरूको अवस्था कमजोर छ किन रोटी त पकाउँदै तातो तातो रोटी दिनु पऱ्यो सबैले दिइसकेपछि खानु पऱ्यो भात त पन्ध्र मिनटमा पकाएर सँगै बसेर खान चाह्यो भने खान सकियो होइन त्यसको समय पनि कम लाग्यो र अहिले चाहिँ भारत खास गरी भारतमा यो सुडो साइन्सका सम्वाहकहरूले फ्रायर पनि गलत माइक्रोवेभ पनि गलत प्रेसर कुकर पनि गलत भनेर जुन किसिमले मान्छेको जीवनलाई सजिलो पार्ने कुराहरूलाई गलत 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 भन्ने चलन छ त्यो पनि कृषकको भनाएअनुसार जसमा म पनि सहमत छु त्यो पनि महिलाको स्वतन्त्रताका विरोधीहरू हुन् तिनीहरू जसले महिलाको काम सजिलो भएको देख्नै सकेनन् भन्छन् क्या उनले त्यो हाम्रा पनि थुप्रै नियमहरूमा लागु भएको थियो त्यसैले यो परिकार बनाउने खाने चलनमा त्यसैले मैले एकपल्ट एउटा लेखमा लेखेको थिएँ दसैँको बेला आएपछि सबैजना नोस्टाल्जिक हुने घरमा मगमग कमेरोले पोतेको रातो माटोले पोतेको बास्ना चिउरा कुटेको ढुकढुक इत्यादिभन्दा मैले भने कसको कस्टमा त्यो गरिदिने चाहिँ को र रमाउने लेख्ने तपाईँको हो होइन अनि त्यो कृषि अशोकले भन्छन् तिमीलाई ठिक छ सिलौटामा पिसेको गोलबेडाको अचार मनपर्छ अनि आफू पिसेर खाऊ न त होइन त्यो खानेकुराको स्वाद लिने मान्छेले कम्तीमा त्यसका लागि अलिकति प्रयत्न आफ्नो पनि लगाउन सक्नुपर्छ भनेर सोच्न थाल्ने हुन्छ अनि फेरि खानेकुराको संसार निकै रोचक हुन्छ प्रशान्तजी मलाई तपाईँको किताब टिमुर मन परेका किताबहरूमध्येको हो नेपाली खानेकुराका बारेमा ने लेखिएका किताबमा तपाईँले चाहिँ एक चल्तीका खानेकुराभन्दा बेचल्तीका खानेकुरामा जानुभएको छ जनजातिका खानेकुरामा जानुभएको छ र बजारमा धेरै मान्छेले नजानेको खानेकुरामा जानुभएको छ अब तपाईँहरूमा लगभग एउटै किसिमको अभिरुचि राख्ने मान्छे भएकोले त्यो अभिरुचि कहाँबाट आयो भन्ने प्रश्न भन्दा पनि तपाईँलाई नेपाल घुमेर खाएका खानेकुराहरूमध्ये सबभन्दा मन परेका दुई तिनवटा खानेकुरा भन्नु पऱ्यो भने के के को नाम लिनुहुन्छ डिरेक्टली त्यसको उत्तर दिनुभन्दा सबभन्दा पहिला त मलाई नयाँ खानेकुरा चाहिँ यो रिसर्च गर्न चाख्न पायो भने म एकदम खुसी तर दुई तिनवटा एकदमै मन परेको खानेकुरा छैन तर मलाई दुई तिनवटा म इन्ट्रेस्टिङ लागेको खानेकुराहरू भन्छ मनपर्ने पनि एकदम इन्ट्रेस्टिङ लाग्ने mm. पनि जस्तै पूर्वमै राई लिम्बूले किनेमा र झ्याउ खाने पेन खाने चलन mm. छ त्यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो की, किनकि फर इक्जाम्पल खास किताब लेख्नुको एउटा पछाडि किनेमाको ठुलो हात छ कि म चाहिँ सन् दुई हजार दस एघारतिर इन्डोनेसियामा थिएँ त्यहाँ चाहिँ यो किनेमा फर्मेट सोयबिन भटमास mm. फर्मेन्ट गरेर टेम्पे बनाइन्छ कि mm. एकदम पपुलर होइन mm. अनि हामीलाई अब सोहे सस खाने त थाहा छँदैछ mm. सोहे सस mm. पनि भटमासलाई mm. फर्मेन्ट गरेरै गर्ने हो होइन जापान कोरियामा खान्छ भन्ने थाहा थियो म त्यहाँबाट नेपाल फर्किसकेपछि मात्रै हाम्रो नेपालमा पनि यो सोयबिनलाई यो भटमासलाई फर्मेन्ट गरेर खाने चलन रहेछ भनेर म त्यसबाट चाहिँ अलिकति जापानमा त्यसलाई नातो नाटो भन्छ होइन चकित भयो क्या अनि त्यसपछि खास त्यसपछि मैले नेपाली खानेकुराबाट बुझ्नुपर्छ मलाई आफ्नै देशको खानेकुरा थाहा रहन्छ आफ्नै यहाँ समुदायहरूको खानेकुरा थाहा रहन्छ भनेर त्यहाँबाट खास मैले नेपाली खानेकुराबाट अलिकति अध्ययन र लेख्न चाहिँ सुरु गरेँ अनि किनेमा किन पनि इन्ट्रेस्टिङ भने मलाई एकजना साथी हुनुहुन्थ्यो ठ्याक्क नाम थाहा भएन ना, कसले भनेको भनेर तर मलाई याद छ उहाँले भनेको मैले किनेमा एकदम गनाउँछ भन्दाखेरि उहाँले त्यस्तो नभन्नु न बास आयो भन्नु न भन्नु कि त्यही किनेमा चाहिँ कसैको लागि चाहिँ बास आउने त्यसले भोग जगाउने होइन कसैको लागि चाहिँ त्यो चाहिँ नमिठो होइन नमिठो लाग्ने होइन त्यसले मलाई के पनि सिकायो भने यो स्वाद यो गन्ध भनेको त यो सबै सब सब्जेक्टिभ अथवा कति एक्वायर टेस्ट होइन हामीले खाँदै गइसकेपछि सुन्दै गइसकेपछि मन पर्दै जाने म सधैँ भन्छु कि सायद आमाको बाहेक सबै चाहिँ एक्वायर टेस्ट हो कि होइन oh, oh. बिस्तारै तपाईँले खाँदै हामीले चिज भनौँ बियर भनौँ होइन mm. सबै खाँदै अनि यो किनेमाको चाहिँ अनि बिस्तारै मैले अध्ययन गर्दाखेरि के देखेँ किनेमाको हिस्ट्री हेऱ्यो भने यो एकजना माइक्रोबायोलोजिस्ट हुनुहुन्छ ज्योति प्रकाश तामाङ अनि उहाँले अलिकति लेख्नु भएको थियो कि अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने किनेमा यो किनेमा बनाउने चा चलन चा चाहिँ कहाँबाट आएको भनेर अलिकति उहाँले लेख्नु पनि भएको थियो कि अनि उहाँले के भन्नुभयो केएनटी लेख्नु भएको थियो कि किनेमा अनि नाटो अनि यता थाइल्यान्डको थुवा नोवा त्यो ट्राङ्गलभित्रको चाहिँ सबै जात जातिले किनेमा खाने चलन अनि किनेमा चाहिँ अब सोबिन फर्मेन्ट गरेर चलन चाहिँ विभिन्न तरिकाको छ होइन इन्डोनेसियाको चाहिँ स फर्मेन्ट गर्ने चाहिँ त्यो फङ्गीबाट हुन्छ हाम्रो यहाँको चाहिँ ब्याक्टेरियाबाट ब्याक्टेरिया होइन अलिकति फरक छ होइन तर यो ट्राइङ्गलभित्र हेऱ्यो भने चाहिँ यो सोयाबिनलाई नुन नराखिकन स्पेसल्ली भटमासलाई नुन नराखिकन फर्मेन्ट गर चलन चाहिँ भित्र अनि उहाँले के भन्नुभएको थियो भने सायद उहाँ मात्रै होइन अरू हिस्टोरियनहरूले पनि यो चाहिँ यो अल्कलाइन बेस्ड नन साल्ट होइन नुन नराखिकन गर्ने भटमास फर्मेन्टेसन चाहिँ सायद युनानबाट आएको भनेर भन्नुभएको थियो कि त्यो चाहिँ इन्ट्रेस्टिङ अनि हिस्टोरियनहरूले के पनि लेख्नुभयो किराँती हिस्टोरियनहरूले के पनि लेख्नु भ भएछ भने एकजना किराँत सरी किराँती हिस्टोरियन हुनुहुन्छ जस राज सुब्बाहरूलाई मैले नाम मिस्टेक गरेको भन्नुभएको उहाँले के भन्नुभएको थियो सोय मुन्दुममा चाहिँ सोयाबिन भनेको चाहिँ हाम्रो पहिलो उब्जाएको उब्जाएको खानेकुरा भनेर पनि लेख्नु लेख्नुभयो रहेछ कि होइन अनि तपाईँले त्यो अलिकति हिस्ट्री हेऱ्यो भने सोयबिन चाहिँ हाम्रो पहिलो खानेकुरा होइन अनि युनानको फर्मेन्टेसन अनि किराँती हिस्टोरियल के भन्नुभयो चाहिँ किराँतीहरू चाहिँ त्यही युनान mm. नर्दन म्यानमार यो त्यहाँबाट आएको भन्ने कि त्यसरी पनि हामीले चाहिँ खानाको थ्रुबाट चाहिँ यो हिस्ट्री आफ्नो रोथ्सहरू होइन ट्रेस गर्न सकि यो पहिलाउन सकिने रहेछ त्यसरी एङ्गेन पनि

स्पष्ट अरू मसलाको जस्तो थाहा हुने एकदम भिन्न एकदम स्वाद पनि छैन एकदमै मधुरो स्वाद छ मधुरो स्वाद छ तर यो सुँगुरको मासुसँग पकाएर खान चाहिँ साह्रै मिठो मलाई त्यही मनपर्ने कुरामा किनेमा पनि एकदमै मनपर्ने अनि किन मनपर्छ भन्नेमा पनि रहेछ कि जस्तै किनेमा त त्यो तपाईँको त प्रोटिन ब्रेकडाउन भएर यो एमिनो एसिड ग्लुटामेट भन्छ नि त चिजमा पाउने पनि तपाईँले त्यही हो त्यसले चाहिँ स्वाद एकदम मिठो तपाईँले एमएसजीमा पनि त्यही मना एउटा यो उमामी टेस्टको राम्रो प्रचुर मात्रा हुन्छ त्यो पनि मलाई अर, इन्ट्रेस्ट अर्को अर्को त अभियसली थारूहरूको खानाको र एकदम मलाई एकदमै मनपर्ने मलाई पनि आएको होइन मलाई पनि चिच्चरदेखि लिएर अनदी चामलको चिचर बनाउनेदेखि लिएर हाँस खानेदेखि लिएर घुङ्गी खाने होइन अझ थारूको नि एउटा चाखलाग्दो कुरो के पाइयो भने हामी यो खा भोजन भ्रमणको क्रममा तुलसीपुरको पनि भित्री भागमा जाँदा त्यहाँ एकजना बडा विद्वान मान्छे हुनुहुन्छ अशोक थारू उहाँले के भन्नुभयो भने थारूहरूको मूल पकाउने प्रवृत्ति त अडन गर्ने हो माटाको भाँडोमा उमाल्ने र उमालिसकेपछि भएका सीमित मसलाहरू हाल्ने उसिन्ने र अडन गरेर पकाएको गाब्दा पिँडालुको तरकारी हामीले भोजन भ्रमणको क्रममा एकाउन्न दिन देश घुम्दाखेरि खाएको सबैभन्दा मिठा मध्येको एउटा परिकार थियो कति सरल कुरा है गल पिणालुको उसिनेर बनाएको तरकारी सबभन्दा मिठो मध्येको एउटा अनि त्यसमा चाहिँ त्यो थारूहरूको चाहिँ मलाई अलिकति यो रोचक लागेको कुरो थारू मात्रै मैले अहिलेसम्म खोजेको मध्ये पोहोर साल यो स्टकहोममा एउटा इन्टरनेसनल यो ग्यास्ट्रोनोमिकल कन्फरेन्स भएको थियो मैले एउटा पेपर पठाएको थिएँ एक्सेप्ट पनि भएको थियो म जानु पाइनँ अलग अलग कुरा थारू मात्रै यस्तो समुदाय हो जोसित पाँचवटा अलग अलग मिलको खानेकुराको समयमा खाइने खानेकुराको अलग अलग नाम छ बासी कलुवा मिज्नी सिज्नी बेरी ठाउँ हुन्छ अलिअलि फरक पर्न सक्ला अनि थारू खानेकुरा भनेको यस्तो खानेकुरा जो तपाईँले रेस्टुरेन्टमा गएर आला कार्डमा खानुभयो भने त्यसको सयको एक अंश मात्रै आउँछ कि त्यसैले मैले के प्रिस्क्राइब गरेको थिएँ त्यहाँ भने थारू खानेकुरा बुझ्नुपर्छ भने पार्टिसिपेटरी टुरिज्म र होमस्टे टुरिज्मबाट मात्रै बुझिन्छ एउटा समुदायले पाँच छाक खानेकुरा खान्छ भने त कसरी खान्छ कसरी पचाउँछ कसरी बनाउँछ देखिका कुराहरू जान्नका लागि थारूको कुजिन त अद्भुत कुजिन हो के। कि त्यो पनि मेचीदेखि महाकालीसम्म छ तपाईँले त्यो गाभाको भन्दा पात भन्दा मलाई मैले उसिहालेको थारूहरूको यो, यो कर्कलोको कर्कलोको डाँटलाई कुटेर सरी पात कि डाँटमा कन्फ्युज भएँ कुटेर त्यसमा चाहिँ सिद्रा त्यो सुकेको सानो सानो माछाहरू राखेर रा। चक्का बनाएर राख्नुहुन्छ कि मस्यौरा जस्तै होइन मस्यौरा जस्तै चक्का बनाएर राख्यो त्यसको तरकारी चाहिँ एकदम मिठो सिद्रक पनि भन्नुहुन्छ अनि मसुलर पनि ठाउँ ठाउँ पछि मसुलहर पनि भन्नुहुन्छ त्यो पनि साह्रै मिठो अनि एकदम इन्ट्रेस्टिङ भन्यो थारूहरूको जस्तै थारू होइन सबैको भनौँ न तपाईँले इभन राई लिम्बूको पनि एक ठाउँमा बस्ने राई समुदाय समुदाय राई समुदाय र अर्को ठाउँमा बस्ने राई समुदायको नि अलिकति फरक छ होइन अझ काठमाडौँमा हेऱ्यो भने तपाईँको भक्तपुरमा बोलिने भाषा काठमाडौँमा बोलिने भाषा पाटनको बोलिने भाषा पनि फरक छ खानेकुरा पनि अलिकति फरक होला त्यसरी नै थारूहरूको पनि पूर्वमा के खाइन्छ यो चाहिँ बिच चाहिँ भागको थारूहरूले चाहिँ के खानुहुन्छ पश्चिमको थारूहरूले के खानु फरक रहेछ जस्तै तपाईँ पूर्वमा त्यो बगिया खाने चलन छ नि त होइन अनि यता चितवन पश्चिममा गयो भने बगिया भनेकै थाहा नहुने डिग्री हुने रहेछ होइन अझ पश्चिममा डिग्री होइन चिचर त्यो पोलेको भातको डल्ला पोखाने त्यो खाने चितवन चितन असीमा राम्रो चलन छ पूर्व र पश्चिम दुवैतिर चिचर थाहा छैन था। त्यही अनि मलाई अर्को इन्ट्रेस्टिङ लागेको चाहिँ तपाईँको पनि सोध्छु म तपाईँलाई पनि एकदम इन्ट्रेस्टिङ लाग्यो खानेकुरा तपाईँकै यो शेर्पाहरूले हामी सबैले मकै खान्छौँ नि त मकै त हुन त सायद सत्र शताब्दीमा मात्रै नेपालमा आयो त्यसपछि त्यसले हाम्रो यो विशेष गरी यो पहाडीको अर्थतन्त्र नै होइन चेन्ज गर्यो एकदम सजिलै उजाउन सकिने mm. त्यसपछि अन्नको उपलब्धता उपलब्धता बढाए भनौँ न होइन सबै ठाउँमा खाइने तर यो सायद शेर्पाहरूले मात्रै गर्दैन होला सोलुको अरू समुदायहरूले पनि जिरेल उहाँहरूले पनि गर्नु हुँदो रहेछ त्यो रिजनकोमा चाहिँ यो हरियो मकैलाई उसिनेर राख्ने होइन अनि त्यसपछि त जाडो लाग्छ जाडोमा चाहिँ अनि तरकारी इस्ट्यु बनाएर खाने मासु होस् यो सिमीहरू राख्ने तरकारीहरू राखेर स्टिभ भन्नु जसले चाहिँ अब शेर्पाहरूले चाहिँ फाल्की भन्नुहुन्छ त्यो इन्ट्रेस्टिङ किन भने हामी सबैले खान्छौँ तर शेर्पाहरूले त्यो भेगमा जस्तो हरियो मकैलाई तपाईँले एकचोटि उसिनेपछि के हुन्छ भने त्यो जुन गुलियोपन हुन्छ नि त्यो गुलियोपन रहिरहन्छ mm. कि होइन तपाईँको तपाईँले हरियो मकै एकचोटि एक टिपेपछि त एक तपाईँको त्यो इन्जामेटिक रियाक्सन भएर त्यो सुगर बिस्तारै स्टार्जमा चेन्ज हुन्छ होइन गुलियोपन हराउँदै जान्छ एउटा त्यो भयो अर्को चाहिँ त्यो सुकेको मकैलाई तपाईँले जति पकाए पनि त्यो नरम हुँदैन नि त्यस्तो नरम हुँदैन नि त अनि त्यो मकै चाहिँ हरियो मकैलाई उसिनेर सुकाएको मकै चाहिँ तपाईँले नरम हुने त्यसको फाल्गी चाहिँ एकदमै मिठो त्यसकै अर्को रूप जुम्लातिर पाइन्छ त्यसको नाम कोल सुकेकै मकै एक हरियो मकै होइन सुकेकै मकै सुकेकै मकै एक डेढ घन्टा पानीमा भिजाएपछि त्यो बाहिरको बोक्रो मात्रै भिज्छ अनि त्यसपछि ओखलमा राखेर फलेपछि फल्ने भनिन्छ नि फल्ने त्यो फलेपछि अनि भुस निस्किन्छ अनि भित्रको मकै मात्रै जुन रहन्छ त्यसलाई चाहिँ दालसित मिलाएर फेरि त्यसलाई स्टु बनाएर खाने कोल एकदमै गजबको खानेकुरा पश्चिम जुम्लातिर जाँदा अडिलो पनि राम्रो पनि सायद फरक चाहिँ के हुन्छ भने तपाईँको त्यो फाल्गी र कोल भन्नुभएको थियो नि फाल्गी हरियो मकैबाट गऱ्यो भने त्यसको अलिकति गुलियो पनि मिठो होइन अनि अझै नरम पनि सायद त्यो फरक होला तपाईँलाई चाहिँ यत्रो घुम्नु भयो नेपालभरि घुम्नु भयो है तपाईँलाई त्यही झन्नै झन्नै भन्न अप्ठ्यारो हुने गरी भन्न अप्ठ्यारो हुने गरी किनभनेदेखि त्यो तपाईँले भन्नु बनाउने तरिकाको चाख लाग्दोपन पनि रहेछ एउटा त था थारू अर्का खाएको त्यही गब्दा अर्को चाहिँ माडा तले माडा सुदूरपश्चिमको रोटी तला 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 बनाउँदै गएपछि त्यसमा लाग्ने धैर्य त्यसमा लाग्ने समय त्यो सबै थोकले गर्दाखेरि त्यसलाई अझ मिठो बनायो एउटा खानेकुरा हामीले मूल रूपले खा त्यहाँ खान पाएको छौँ सुनेर घरमा बनाएर खाँदा राम्रै लागेको निसुसे भन्ने खालको स्पन्जी चामलको केक त्यो चाहिँ हामीले खास सुदूरपश्चिमकै मान्छेले बनाएको चाहिँ खान पाएको छैन अर्को चाहिँ हामीलाई त्यो पूर्वमा नि खाने चलन छ सेर्गेमको अचार भनेको तपाईँ बुझ्नुहुन्छ श्रोताका लागि भन्दाखेरि चाहिँ फाटेको मोही या मोही फटाएर त्यसबाट निस्किएको चिज भनौँ कठित चिज भनौँ त्यो र त्यसको कस्तो रोचक कुरा पाइयो भने सुदूरपश्चिममा पूर्वमा छुर्पी दार्जिलिङतिर हाम्रो सिमानातिर छुर्पी सेरगेम शेर्पाको सम्म लमजुङतिर गुरुङ समुदायमा ल ठ्याक्क नाम बिर्सेँ त्यहाँ पनि त्यो चिज त्यसरी नै खाने चलन रहेछ अलिकति फरक त्यहाँ चाहिँ तारेर खाने चलन रहेछ सुदूरपश्चिममा त्यस त्यही चाहिँ गालिम गालिम चाहिँ नफटाइकन पानी निथारेर रह। त्यो मोहीको ठोस पदार्थलाई झनै झनै गुलियो हुने नै योगर्ट जस्तो भन्दाखेरि भयो तर त्यो चाहिँ निकै दिनसम्म फर्मेन्टेड फर्मेन्टेसनमै रहेको लाइभ ब्याक्टेरिया अमिलो अमिलो एक खालको नयाँ मान्छेलाई एकदम अक्वायर्ड टेस्ट तरकारीमा हालेर खाँदा गजब हामी इलाममा अहिले त्यो पनि बनाउँछौँ या हामीलाई हामी पूर्वमा सोल्लर पश्चिम बिचमा कडी भन्ने कुरालाई सुदूरपश्चिममा पल्याउ चोता पल्याउ मु मुला हालेको पल्याउ त्यो पनि पाहुनाहरूलाई खुवाउँछौँ र अहिले हामी चाहिँ इलाममा एउटा सानो होमस्टे चलाएर बस्छौँ होमस्टे चाहिँ हाम्रो लागि गजबको फुड ल्याब भएको छ कि के के सुन्यो के के चाख्यो त्यसलाई ल्यायो आफ्नो भान्सामा काम गर्यो त्यो एउटा रोचक कुरा हुँदो रहेछ र त्यो आफूलाई मन परेका खानेकुराहरू तपाईँले सोधेको प्रश्नको मैले सबै जवाब त होला तर मधेसको खानेकुरामा हामीलाई मन परे मनपर्ने चाहिँ क्षेत्रमा हामीले चिताएको भन्दा धेरै खानेकुराहरू पायौँ जस्तो लप्सी लप्सी भनेको त्यहाँनेरि रोटीका ससाना टुक्रा हालेर बनाएको गुलियो खानेकुरा होइन या थरी थरीका अन्न सागसब्जीहरूलाई प्रिजर्भ गरेर राख्ने हामीले त एउटा मसेउरा जाने गर्छौँ त्यहाँ त हरेक सागसब्जीको नामै पिछेका राखेको चलन त्यो पनि चाखलाग्दो लाग्यो तर खानेकुराका बारेमा काम गर्दै जाँदा एउटा प्रश्नले सतायो नेपाली खानेकुरा भनेको चाहिँ के त होइन यो पाहाडे सेलरोटी खाने समुदायको मात्रै खानेकुरा हो कि होइन भन्दाखेरि हामी एउटा सजिलो परिभाषामा पुग्यौँ कुनै नेपाली नागरिकले आफ्नो परम्परागत खानेकुरामाथि गर्व गर्छ भने त्यो नेपाली खानेकुरा हो पाँच पुस्तादेखि बसेका मारवाडी हुन् चार पुस्तादेखि बसेका बङ्गाली हुन् या पन्जाबीहरू हुन् सरदारजीहरू हुन् तिनका खानेकुरालाई पनि हामीले हाम्रो ठुलो प्लेटमा कहीँ न कहीँ समेटेनौँ भनेदेखि हामी हम, हामी अपुरो हुन्छौँ अनि म कहिलेकाहीँ तराईको साथीहरूलाई भेट्दाखेरि सोध्ने गर्छु निकै वर्ष पो सोध्न थालेको तपाईँको घरमा सेलरोटी मनपराइन्छ भन्ने त धेरै जति थाहा छ तपाईँको घरमा सेलरोटी पाक्छ भनेर सोध्छु कतिजनाले पाक्दैन हामीलाई खान चाहिँ मनपर्छ पाक्दैन पाहाडे साथीहरूले कसैले ल्याइदिँदाखेरि खाने हो भन्नुभएको छ मोमो मोमो चाहिँ पाक्छ हेर्नुहोस् है किन पाक्दैन त सेलरोटी भन्दाखेरि त्यो सेलरोटी हाल्ने जुन आत्मविश्वास नि त्यो कतै कतै या यो मेरो समुदायको होइन जस्तो बाहुन छेत्रीलाई जति मन परे पनि यो मरी बनाइहाल्दैनन् नि त त्यो खास त प्र्याक्टिसै प्र्याक्टिसै नभए नत्र यो मरी बनाउने नेवारले नै मात्रै भन्ने त छैन नि त्यो कुराहरू हुने रहेछन् यो त जहाँ गयो त्यहीँको खानेकुरामा रमाउन सकिन्छ अहिले झट्ट सम्झेको ती नै हुन् र ती खानेकुरा चाहिँ हामी हाम्रो इलामको इलाममा पनि हामी सर्भ गर्छौँ यहीँनेरि तपाईँलाई म एउटा कुरो सोध्छु तपाईँ रैथाने चलाउनुहुन्छ रेस्टुरेन्ट चलाउनुहुन्छ तपाईँ हाम्रा कथा व्यथा उस्तै छन् था होइन यी नाफामा जाने भेन्चर हुन् या होइनन् अलग कुरा हो रैथाने चलाउँदाखेरि सबैभन्दा धेरै मान्छेले त्यहाँ आएर सुनेका भरमा खाएका भएरमा धेरै माग गर्ने अप्रचलित खाने कुरामा त के हो दुई तिनवटा दुई तिनवटा परिकारहरू अलिकति धेरै धेरैले खान्छ भनौँ न कञ्चाम्बा थकालीहरूले चाहिँ फापरको फि यो फ्रेन्च फ्राइज बनाए जस्तै यो फ्राइज बनाएर खाने ढेँडो ओढाल्ने त्यसलाई सेप बनाएर फ्राई गर्ने त्यो चाहिँ एकदम मिठो हुन्छ त्यो पनि पपुलर छ र अर्को चाहिँ रिकी कुर शेर्पाहरूको रोटी अनि अघि सेर्काम भन्नुभएको थियो नि हामीले शेर्काम सजसँगै चाहिँ त्यहाँ सर्भ गर्छौँ त्यो पनि पपुलर छ अर्को चाहिँ बटुक चुकौनी पनि एकदम पपुलर छ होइन अनि र अर्को चाहिँ चाम्रो एङ्मेन फाग्छ यो लिम्बूहरूको सा, सायद अनि अहिले चाहिँ हाम्रो सिजनल गर्ने भएको भएर निहुरोको सलाद पनि अलिकति पपुलर छ मलाई चाहिँ अब एकदम इन्ट्रेस्टिङ लाग्ने भनेको बिस्तारै के हो भने पहिला चाहिँ मैले अब रेसिपीहरूमा अलिकति फोकस थियो होइन अब अहिले मलाई एकदम इन्ट्रेस्ट लाग्ने भने चाहिँ रेसिपी मात्रै इन्ट्रेस्टिङ अब लाग्नु छोड्यो मलाई चाहिँ त्यो मान्छेले किन खान्छ एक्ज्याक्टली exactly. त्यसको इतिहास के हो होइन त्यसको अब कल्चरल रिलिजियस भनौँ सिग्निफिकेन्स के छ त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्न थाल्यो कि जस्तै अब एउटा बटुक एकजना बटुक तपाईँहरूमा खाने चलन छ कि छैन फुरौला होइन बट बटुक तपाईँको फुरौला बटुक हाम्रो फुरौला होइन बटुक खाने चलन छ पश्चिममा पनि एकदम बटुक खान्छ अनि बटुक चाहिँ अब खसको मात्रै नभएर अहिले मगरहरूको पनि एकदम एकदम सङ्क्रान्तिमा बनाउने अनि स्पेसल बिहामा चाहिँ बनाउने मगरहरूले हाम्रो तनाउको मगरहरूले होइन त्यो बटुकको पनि मलाई एकदम अलिक जानकार जानकारी लिन मन लाग्यो र अलिकति अध्ययन गरेको थिएँ त्यो चाहिँ इन्ट्रेस्टिङ बटुक चाहिँ एकजना त्यो अघि भनेको हिस्टोरियन हुन्छ इन्डियन फुड हिस्टोरियन केटी आचार्य उहाँले लेख्नुभएको थियो यो मास भनेको त पहिला मास मास भनेको त हाम्रो यो एरियाको यो भेकको चाहिँ इन्डिजिनियस क्रप होइन पहिल्यैदेखौँ सायद त तिन हजार वर्षभन्दा पुरानो होला भनिन्छ होइन मास मास आफै शब्द चाहिँ संस्कृतबाट संस्कृतले चाहिँ द्रविडियन ल्याङ्ग्वेजबाट चाहिँ लिएको शब्द रहेछ होइन मास भन्ने शब्द अनि हाम्रो बटुक पनि यो सायद अठाइस वर्ष पुरानो अठाइस सय तिन वर्ष पुरानो होला धर्मसूत्रजमा बटुकको चाहिँ पुरै बयानै गरिएको रहेछ कि बटुकै भनेर बटुकै भनेर होइन त्यसमा नि आउँछु म वर्डमा भने बटुकको बटुक के भन्ने रहेछ भने त्यसलाई चाहिँ मासलाई भिजाएर त्यसलाई चाहिँ कुटेर त्यसलाई फर्मेन्ट पनि गरेर असल फर्मेन्ट गर्ने चलन छ होइन है त्यसलाई हल्का फर्मेन्ट पनि गरेर इडलीहरू बनाए इडलीहरू बनाएस्थेँ होइन सेम इडलीहरू बनाएस्थे अनि त्यसलाई चाहिँ घिउमा फ्राई गरेर खानेलाई बटुक भनिन्छ अनि खास त पुरानो परम्परागत हेर्ने हो भने खास सेलरोटी पनि फर्मेन्ट गरेर बनाउने हो नि त मलाई थाहा छ सानसानोमा चाहिँ चामल कुट्यो भिजायो रात राख्यो अनि त्यसले गर्दा फुल्ने नरम हुने मिठो हुने होइन त्यो अनि बटुकै शब्द चाहिँ यो द्रविडियन ल्याङ्ग्वेजबाट आएर छ कि द्रबिडियन ल्याङ्ग्वेजमा त्यसलाई चाहिँ भटक भन्दो रहेछ अब इन्डियामा चाहिँ अब धेरै ठाउँमा बारहरू हुँदै गयो तर हामीले असल नेपालमा चाहिँ अहिले पनि त्यही पुरानै द्रविडियन ल्याङ्ग्वेजै युज गरेर चाहिँ बटुक भटक भटुक भन्ने चलन छ है अब त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो भने अब पूर्वी त्यसको पकाउने प्रक्रियाबाट फुराएर बनाउने प्रकारले फुरौला भयो अर्को रोचक छ नि दक्षिण भारतमा जुन कुरालाई बडा भनिन्छ त्यो काठमाडौँमा बारा हो बारा होइन सानो अन्तर छ होइन सामान्य त त्यही हो उते त्यहाँ डामेको हुन्छ त्यहाँ डिप फ्राई गरेको हुन्छ तर हामी कति धेरै प्रभावित छौँ त्यसैले अहिले भारतमा चाहिँ यही डक्टर पुष्पेश पन्तर जस्ता फुड हिस्टोरियनहरूले चाहिँ समोसा पनि हाम्रो होइन जिलेबी पनि हाम्रो होइन बिरयानी त हाम्रो हुँदै होइन हामीले बाहिरबाट ल्याएका हौँ भनेर उनीहरू अलिकति उनीहरू अब आत्मविश्वासी भएपछि अलिक कम राष्ट्रवादी हुने हो मान्छे जस्तो लाग्छ कि मलाई उनीहरूको आत्मविश्वास यति बढिसक्यो कि अब जिलेबी हाम्रो होइन भने पनि कसैले संसारले भारतीय नै भनेर चिन्छ भन्ने जस्तो भइसकेर होला उनीहरू त्यो तथ्य स्वीकारिराख्छ यसमा मलाई धेरै फरक पर्दैन यिनीहरू टर्कीदेखिको कुरा जोडेर ल्याउँछन् होइन टर्कीदेखिको कुरा जोडेर ल्याउँछन् चिनी भनेको चिज नै चिनबाट र मिश्री भनेको चिज मिश्र इजिप्टबाट बनेको छ भने हामीले छन् लेकमा आलु मकै पिँडा भनेर आजभन्दा पचास वर्ष अगाडि भानुभक्त पोखरेलले देखाएको छ जुन आलु पनि यहाँ हाम्रो होइन मकै पनि होइन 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 कोलम्बियन एक्सचेन्जबाट आएका खानेकुरा हुन् जगन्नाथको मन्दिरमा अहिले पनि चढ्दैनन् तिनीहरू ती कोही कुनै पनि भनेपछि यो खानेकुरा मेरो यो खानेकुरा तेरो यो चाहिँ भयङ्कर म यसैमा जन्मेको यसैमा मर्ने भनेर जस्तो कुरा हो कुनै अर्थ छैन बरु जति धेरै खानेकुराहरू हामीले आत्मसात गर्दै गयौँ स्वाद सन्तुष्टि पोषणका लागि रमाउनका लागि त्यति हामी उधार हुने त आउने मोमोलाई हामीले पहिला आत्मसात गऱ्यौँ अहिले भारतीयहरू मोमो भारत नेपालबाट आएको भनेर कस्तो उदारतापूर्वक भन्छौँ हामी अहिले पनि तिब्बती हो कि भनेर खोजी गर्नेमा माग्नछौँ आई थिङ्क हामीले एउटा मेरो खानाको कुरा गर्दाखेरि चाहिँ हाम्रो कुन चाहिँ हाम्रो एकदम इन्डिजिनियस हो अथवा कुन चाहिँ हाम्रो एकदम परम्परागत हो कुन चाहिँ होइन भन्नेमा चाहिँ आई आइथिङ्क अलिकति झगडा गर्न चाहिँ बन्द गर्नुपर्छ मेरो विचारमा हामीले के बुझ्नुपर्छ भने मान्छे जस्तै खाना संस्कृतिहरू पनि एकअर्काबाट इन्फ्लुएन्स भएर भएको होइन अनि मैले चाहिँ के भन्छु भने कुनै संस्कृति धनी हुन खाने खाने खानेकुराहरू धनी हुनलाई चाहिँ यो डे र ट्राइब इन आइसोलेसन तपाईँ आइसोलेसनबाट चाहिँ धनी चाहिँ हुने होइन एकअर्काको इन्फ्लुएन्सै भएर चाहिँ धनी हुने हो होइन जस्तै काठमाडौँ फुतेको खानेकुरा कुरा गरिन्छ मोमोको गर कुरा गर्दा होइन मोमोको कुरा गर्दा कहिलेकाहीँ राष्ट्रवादीहरूले चाहिँ मोमो चाहिँ यहाँबाट तिब्बत गएको भन्ने mm. चलन छ अब त्यो चाहिँ होइन होइन अब सत्र अठारौँ शताब्दीमा चाहिँ नेवार टेडरहरूले चाहिँ काठमाडौँ चाहिँ मोमो लिएर mm. आएको अनि त्यो भन्दै गर्दाखेरि काठमाडौँबाट चाहिँ तिब्बत गएको म भर्खरै मङ्गोलिया गथेँ कि तिब्बतबाट मङ्गोलिया मङ्गोलिया मं पनि मोमो खाना खाने चलन छ हिमालय क्षेत्रभरि नै डम्प्लिङ खाने चलन त छ नि त संसारभरि छ हिमालय काश्मीरमा अफगानिस्तानमा छ हिस्ट्री हेऱ्यो भने चाहिँ सायद यो चाहिँ डम्प्लिङ अब अब चाइनिजहरू ज्याज भन्छ होइन त्यो सायद नर्दन चाइनाबाट उत्पत्ति भएको भन्छ त्यहाँबाट बिस्तारै मङ्गोलिया गयो त्यहाँबाट नेपाल हुँदै चाहिँ तिब्बत आयो होइन त्यसरी नै अर्को इन्ट्रेस्टिङ चाहिँ यो लाफिङ अहिले खुब पपुलर चाहिँ मलाई पनि मनपर्छ एकदम मिठो अनि मलाई छेन्दु जाँदा थाहा भयो कि लाफिङ शब्द चाहिँ ल्याङफेनबाट आएरै छ ल्याङफेङ भनेको चाहिँ कोल्ड नुडल डिस ए कोल्ड नुडल डिस अनि त्यहाँ विभिन्न थरीको कोल्ड नुडल होइन छेन्दुबाट बिस्तारै टिब्बत हुँदै अनि नेपाल आइपुग्दा लाफिङ त्यसरी नै अर्को इन्ट्रेस्टिङ कि अब जस्तै चाउमिन चाउमिन कोथे मोमो हामीले चाउमिन त हामी सबै खान्छ हाम्रो राष्ट्रिय खाना भइसक्यो तपाईँको जहाँ जहाँ जता पनि चाउमिन दिएको खाजा खाने होइन हाम्रो आफ्नो बनायो चना हालेर त्यसमा सुकुटी हालेर आफ्नो बनायो mm. चाउमिन चावी। तर चाउमिनकै शब्द के हो भने धेरैलाई थाहा नहुने रहेछ कि अब चाउमिन भनेको चाउ भनेको चाहिँ फ्राइड मिहान भनेको नुडल्स फ्राइड नुडल्स भएर चाउमिन भयो अनि अर्को चाहिँ मलाई त्यो गङ्जोङ जाँदा मात्रै थाहा भयो कि मलाई त्यहाँ कोथे मोमो कोथे मोमो कोथेको के हो त मोमो त मोमो भयो ल कोथेको अर्थ चाहिँ के हो त भन्दाखेरि यो चाहिँ क्यान्टोनिज भाषामा गोतिया भनेको चाहिँ पटिस्टिकर उनीहरूले मोमो पकाउँदा कोथे मोमो पकाउँदा हामीले चाहिँ हल्का मात्रै तेल लगाएर मोमो राख्छौँ त्यसमा थोरै पानी राखेर स्टिम गर्छौँ होइन तपाईँ नपाक्दासम्म चाहिँ त्यो स्टिक हुन्छ पटमा होइन त्यहाँबाट चाहिँ कोथे आएर त्यो चाहिँ इन्ट्रेस्टिङ इभन लाइक पौरेटीको कुरा गर no. होइन अनि हाम्रो यो ब्रेड फर्मेन्टेसन गरेर ब्रेड हुन त फर्मेन्टेसन गरेर रोटी बनाउने चलन हाम्रोमा नभएको अघि भने बटु सेलरोटी पनि फर्मेन्टेसन हो इडली होइन यिनीहरू पनि खास फर्मेन्टेसनै गरेर गर्ने हो तर छुट्टै इस्ने हालेर डोलाई फर्मेन्ट गरेर अझ बेकिङ भन्दै न बेक, बेकिङ त पोर्चुगिजहरूले इन्ट्रोड्युस गरेको हुन्छ साउथ एसियामा मैले एउटा लेख लेखेको थिएँ शब्दको गोहो पहिल्याउँदै भनेर यसरी नै कुन कुन शब्दहरूले कहाँ कहाँबाट कसरी आए भनेर अलिक पुरानै अनि त्यसमा यो मैले त पाउरोटीी भन्ने शब्द चाहिँ म पनि त्यही खुट्टासितै जोडिरहेको थिएँ कल उन्नाइस सय बयानब्बेमा पोल्यान्डमा पोर्चुगिज साथीहरूले पाओ पाव पाओ भनिरहेको थियो के भनेको ए भन्ने लाग्यो अनि पावभाजीमा पुग्यो होइन अनि पोर्चुगिजहरूको होइन भास्कर ग्यामा देखेका कुरा आइहाले नि त्यसदेखि पछि त्यसैले हामीले सिक्ने कुराहरू यति धेरै यति रोचक र वसुधैव कुटुम्बकम भन्ने चाहिँ खासमा कुरामा छ कि uh अनि -huh. रमाइलो लाग्छ तपाईँलाई भन्ने तपाईँले अघि भने जस्तै म हामी किताब नलेख्ने भन्छन् यत्रो घुमेपछि मलाई रेसिपी लेख्नलाई एकदम जाँगर छैन तपाईँले नै आफ्नै किताबमा पनि तपाईँले यति ग्राम सति ग्राम भन्नुभएको छैन नि एक चम्चा दुई चम्चा यति भन्नुभएको छ किनभने त्यो एकदम हुँदैन अलिकति हाल न भनेर पकाएको हो नि त हामीले त त्यहाँनिर कति यति ग्राम र उति ग्राम भन्ने न हाम्रो भान्सामा त्यो मेजरिङ स्केल हाम्रो राख्ने चलन छ या थियो त्यसरी हुँदैन तर रमाइलो कुरो चाहिँ कसरी आयो होला भन्दा जस्तो सेलरोटीकै प्रसङ्ग गरौँ न चामलको रोटीलाई घुमाएर पकाएको विज्ञान त बुझिन्छ किनभनेदेखि त्यो घुमाउने बित्तिकै चारैतिरबाट पाक्न सजिलो हुन्छ त्यो क्रिस्पी हुन्छ त्यसका लागि त्यसो तर कहाँबाट आयो होला भारतमा देखिँदैन तिब्बततिर पनि देखिँदैन नेपालमा सबै जातले जात जाति समुदायमा खाने चलन छ मधेसमा अलिकति थिएन उत्तर सुदूर उत्तर र सुदूर दक्षिणमा खाने चलन थिएन अनि भारतबाट हो कि भन्दै जाँदाखेरि चाहिँ त्यही पुष्पेस पन्तले एक ठाउँमा भनेको देखेँ मैले यो यिनीहरूले के अरे एउटा लामो सिरिज बनाए नेटफ्लिक्समा पनि गयो त्यो जायकेका सफर यस्तै होइन अर्कै अर्कै कुनै एउटा र त्यसमा उनले भने हिमाचलको कुरा गर्दाखेरि यही काङ्गडाको आसपासको कुराकानी गर्दाखेरि गोर्खालीले हामीलाई सेलरोटी खान सिकाए र उनको रमाइलो शब्द चाहिँ थियो गोर्खे यहाँ आए त हमलावर बनकर लेकिन रहे दोस्त बनकर भनेर हामीले खानेकुरा सिकायौँ भनेर त्यसैले कतिवटा कुराको मूल पनि थाहा हुँदैन सायद हाम्रो हुँ। सबैभन्दा कम लेखिएको विषय खानेकुरै होला अहिले आएर बल्ल रेसिपीभन्दा भित्र पनि छिर्नुपर्छ भनेर त कुरा हुन थाल्यो त आठ दस वर्ष त हुँदैछ नि त्यो चाहिँ रमाइलो इभन सेलकै कुरा गर्दा मेरो विचारमा अब खासै अध्ययन त गरे छैन होइन सायद यहाँबाट गोर्खाहरूले चाहिँ उता लानुभन्दा पहिला त एउटै राज्य थियो ठुलो होइन सायद किनकि उहाँहरूले पनि मैले सेल भन्नुदो रहेछ तर चामलको भन्दा पनि सेमोलिना सुजीको बनाउने चलन रहेछ होइन त्यही गोलो अनि सायद मेबी जस्तै रोटी हामीले जसलाई पनि अलिकति रोटी जस्तो देखेपछि रोटी जोडिदिने होइन त्यहाँ सेल भन्ने अनि त्यसलाई नेपाल आउँदा चामलको बनाएर त्यसलाई चाहिँ सेलरोटी भन्ने त्यो पनि होइन तर सेलरोटी चाहिँ एउटा इन्ट्रेस्टिङ हो तपाईँले भनेपछि एउटा मात्रै जातमा सीमित छैन कि जात जातिमा सीमित छ अनि यो भन्दै गर्दा मलाई के पनि इन्ट्रेस्टिङ जस्तै सेलरोटी चाहिँ आफ्नो चामल चाहिँ स्टेबल नभएको समुदाय गुरुङ होस् मगर होस् उनीहरूले पनि सेलरोटी पकाउने चलन छ चा। अनि कहिलेकाहीँ हामीले के पनि अलिकति जस्तै हामीले चाडबाडमा चाहिँ अरू बेला चाहिँ हामीले सधैँ खाने परम्परागत खानेकुराहरू चाहिँ भनौँ चलिआएको खानेहरू खा खाउँछ खाइन्छ होला तर स्पेसल्ली चाडबाडमा चाहिँ तपाईँले त्यति बेला हो कि अरूको इन्फ्लुएन्स अझै देखिने होइन तपाईँको माथितिर जहाँ चामल फल्दैन त्यहाँ चाहिँ चामलको झिलिङ्गा रोटी बनाउने होइन चामलको सेलरोटी बनाउने इभन शेर्पाहरूले चाहिँ लोसारमा चाहिँ चामलको पुलौ जस्तो होइन टिपटेन चाहिँ हबहरू राखेर नर्सहरू राखेर उहाँहरूले परिकार नै बनाउँछ लोसारको बेलामा इभन हाम्रोमा चाहिँ हामी सानो हुँदाखेरि त्यो ल्वाङ सुकुमेलहरू त खासै उपलब्ध थिएन नि त होइन अरू बेला चाहिँ मासु सामान्य तरिकाले त्यही धनियाँ जिरा जेसो हालेर पकाउने चाहिँ हुन्थ्यो यो हामीले के भन्छ तेजपत्ता हामीले सुनकौली भन्थ्यो त्यति बेला जङ्गलमा हुने भएर तेजपत्ता हालेर गर्थ्यो तर दसैँको बेलामा चाहिँ स्पेसल बनाउने थियो गरम मसाला बनाएर सुकमेल ल्याएर हाल्ने चल होइन आई थिङ्क धेरै समुदायमा चाहिँ चाडबाडमा चाहिँ एक्चुली अरूको इन्फ्लुएन्स होइन त्यति बेला मिठो बनाउनु पऱ्यो होइन त्यो पनि होला सायद चाडबाडले पनि यो यही विषयमा गर्दाखेरि चामलै नफल्ने ठाउँका थकालीहरू भातमा यति नामी भए होइन अनि यसो हेर्दाखेरि कोको उत्पादन नहुने स्विजरल्यान्ड र बेल्जियमले त्यत्रो नाम कमाएको छ चक्लेटमा होइन कफी उत्पादन नहुने देशमै गएर चाहिँ सबभन्दा मिठो कफी खान पाइन्छ भनेपछि यो के चाहिँ रहेछ त थकालीको भातसितको सम्बन्ध भनेर यो भोजन भ्रमणकै क्रममा एकजना निकै पाएको मान्छेसित पोखरामा लामो कुराकानी गर्ने क्रममा उहाँले बडा गजबको तर सजिलो कुरो बताउनु हो जुन बेला हाम्रो नुनको व्यापार हुन्थ्यो त्यो त सबै सट्टापट्टामा हुन्थ्यो बाटेड सिस्टममा हुन्थ्यो यताबाट सामान बोकेर लग्यो नुन साट्यो अनि त्यो नुन बोक्ने व्यापारीले फेरि त्यसबाट अलिकति नाफा कमाएर अनि तिब्बत लगेर नुन बेच्नेलाई ल लगिदिन्थ्यो त्यसो हुँदाखेरि मध्य पहाडी क्षेत्रबाट आफूसित भएको सबभन्दा राम्रो कुरो बोकेपछि त सानो भारी बोके भयो नि त हाई भ्यालु लो भोलम चिज बोकेर जाने क्रममा सबभन्दा राम्रो चामल बोकेर जान थाले सबभन्दा राम्रो दाल बोकेर जान थाले होइन गाई भैँसीको घिउ बोकेर जाने थाले त्यो माथि गर्दाखेरि एक किसिमले भने नुनको व्यापारले गर्दाखेरि मुस्ताङमा होइन मार्फा क्षेत्रमा चाहिँ नेपालभरिको या यो गण्डकी प्रदेश जहाँ जहाँसम्म त्यो त्यो ट्रेलबाट ल्या ल्याएको नुन कालीगण्डै त्यहाँ त्यहाँको चाहिँ सबैभन्दा राम्रो खानेकुराहरू मार्फा या मुस्ताङमा जम्मा हुन थाल्यो र त्यसैबाट आफ्नो व्यवहार चलाएर फेरि तिब्बतलाई जाने त्यही बाटर सिस्टमको व्यापार गर्ने हुँदाखेरि हामीलाई चाहिँ चामल चिनाएको पहाडका नुन व्यापारीहरूले बडा गजब लाग्यो अनि जुन चिज उहाँहरूकामा चाहिँ सहज रूपले उपलब्ध थिएन त्यसमा उहाँहरूले बढी मेहनत गर्न थाल्नुभयो होइन त्यसैले हामी मधेसमा गएको बेला ए त्यहाँ यादवका या अर्को कसैकामा भयङ्कर मिठो मेंचे को, मेंचे को, मेंचे को, को भात पाइन्छ भन्ने छैन सधैँभरि चामल फल्ने ठाउँमा होइन सधैँभरि मकै फल्ने ठाउँमा को मान्छेको मकैको परिकारको कुरा छ होइन कहिले पनि चामलै नफल्ने ठाउँको मान्छेले पकाएको दाल र भात अहिले देशभरि ब्रान्ड बनाएको छ त्यसो हुँदाखेरि कहिलेकाहीँ चाहिँ पर्याप्तताभन्दा पनि अलिकति अभावले सरसामानको महत्व बढाउँछ कि होइन पर्याप्तता त चाहिन्छ नै होइन कलाका लागि भनेर ऋित्व भएर बस्ने कुरो भएन काठमाडौँ उपत्यकामा ध्यान धेरै फल्ने भएकैले यहाँ यति संस्कृति मै मौल, मौला आएको होइन तर मुस्ताङलाई हेर्ने हो भनेदेखि चाहिँ अभाव हुँदा पनि अभाव हुँदाखेरि पनि त्यसको महत्त्व बढ्दो रहेछ उपलब्ध छ भने बढ्दो रहेछ त्यो पनि भयो आई थिङ्क चामल एउटा उस हुनु चामल चाहिँ किन एकदम अब थकालीहरू सबैले खान थाल्यो भने सामाजिक कारण पनि होला चामललाई जुन रूपले हेरिन्छ यो चाहिँ हाम्रो धनी वर्गले खाने होइन सोसियल क्लास हाई भर्गहरूले खाने त्यो पनि एट्याचमेन्ट भयो पनि होला किनकि कहिले हामीलाई चाहिँ कोदो खानेलाई चाहिँ हामीले सधैँ तल हेरिन्छ कोदो खाने मकै खाने होइन हामी चाहिँ चामल खाने होइन त्यो पनि एउटा अर्को पनि कारण के होला भनेदेखि जापानदेखिको पुरै चामल खाने देशहरूमा यान्त्रिक विकास हुने बित्तिकै चामल प्रोसेस गर्ने मिल हलर सेलरहरू बने किन चामल को प्रोसेसिङ चाहिँ अरू अन्नको भन्दा सजिलो छ बोक्रो निकालिदिइसकेपछि एकताल पलिस गरेपछि एकताल त्यसको निकालिदिएपछि ब्राउन राइस त भइ नै हाल्छ तर ब्राउन राइस चाहिँ त्यो भुसमा चाँडो किरा लाग्ने भएकोले त्यसको आयु कम हुन्छ चामलको प्रोसेसिङ सजिलो हो फल्न पनि धेरै फल्ने र प्रोसेसिङ पनि सजिलो भएकोले र त्यसको चाहिँ सेल्फ लाइफ पनि लामो भएकोले गर्दाखेरि व्यापारमा त्यो अगाडि आयो होइन अनि भारतमा बेलायतीहरू आएर उनीहरूले व्यापार गर्न थालेपछि उनीहरूले चामललाई नै अगाडि बढाए मधेसमा फल्ने पनि हो अनि कहिलेकाहीँ हामी अघि सुरु आएको थियो नि रोमेन्टिसाइज गर्छौँ अलिकति सागर र सिस्नु खाएको बेस आनन्दी मनले होइन कहाँ त्यति धेरै आनन्द हुन्छ र होइन त त्यो गरिबीलाई र अभावलाई रोमान्टिसाइज गर्ने हाम्रो बानी नै छ अहिले नै पनि हामी मकै खान छोड्यौँ कोदो खान छोड्यौँ भन्छौँ कोदोको गुणगान गाएर कोदो तर को गा कोदो, कोदो रोप्ने मान्छेलाई थाहा छ कि धानभन्दा कोदो रोप्दादेखि लिएर त्यो खान लायक बनाउँदासम्म र पकाउँदासम्म बढी कष्टसाध्य खानेकुरा छ बजारमा चट्ट किनेर अर्ग्यानिक यो फार्मर्स मार्केटमा गएर तिन सय रुपियाँ तिरेर खान सक्ने मान्छेको लागि चाहिँ कोदो गजब कुरा हो त्यसका पनि राम्रा पक्ष छन् जस्तो मलाई नवलपरासीमा एकजना होमस्टे चलाउने थारू साथीले बताउनुभयो हाम्रामा अनदीको चामलको खेती हुनै अनदीको धान खेती हुनै छोडेको थियो हुन। तर अहिले नारायणगढ भर भरतपुरतिरबाट चिचर र अनदिक झोर नदीको निगारखाना आउने मान्छेहरूको मागका कारणले गर्दाखेरि यहाँ माघ बढ्यो माघ बढेपछि किसानले अलिकति बढी पैसा पाए र त्यसो भएकोले खेती बढ्यो होइन अब फार्मर्स मार्केटहरूमा धनी मानिहरूले खाइदिँदाखेरि कोदोको पनि बढ्छ र अलिकति किसानले त्यसमा मेहनत थप्छन् भने त राम्रै कुरा हो तर आर्थिक हिसाबले सम्पन्न सजिलो हुने भएदेखि त हाम्रो पुर्खाले छोड्ने थिएनन् नि रहरले छोडेको होइन तर त्यसमा मेरो अब एउटा त खास चाहिँ भातसँग चाहिँ दाल खान होइन तरकारी खान जति मिठो भातले त सोच्छ नि त जति मिठो हुन्छ सायद अरूमा हुँदैन मेरो त्यो पनि हो त्यो पनि हो मलाई त्यो लाग्छ तर यसलाई अलिक अर्को हिसाबले पनि हेर्नुपर्छ होला किनकि म अलिकति वातावरणमा काम गर्ने भएको भएर पनि जलवायु परिवर्तन काम गर्ने भएको भएर पनि तपाईँले अब जति नै एउटा अन्नमा भर पर्नु भयो नि चामलमा अहिले जलवायु परिवर्तन गर्दा कहिले पानी पर्छ कत्रो पानी पर्छ त्यो चाहिँ प्याटर्न पुरै चेन्ज भइरहेको छ खडेरी लाग्ने होइन तर यो कोदोको चाहिँ राम्रो के हो भने कोदोको तपाईँको मेरो गाउँमा पनि आमाको गाउँमा पनि तपाईँको धान त सबै ठाउँमा फल्दैन धान फलाउनु त तो तल बेसीमा झरेर जहाँ पानी छ त्यहाँ मात्रै सम्भव हुन्थ्यो कि तपाईँले आफूलाई मनपर्छ पर्दैन मन चाहेर होस् नचाहेर होस् तपाईँले त्यो माथि चाहिँ कोदो फलाउनै पर्थ्यो mm. अलिअलि चामल पनि फल्थ्यो तर त्यो खासै प्रिफर गरिन्थेन अहिले चाहिँ मैले त्यसको नाम निसाना देखेको छैन घैया भन्छ घैया मैले पनि देखेको छैन होइन होइन म सानो हुँदा खाएको याद छ चा। मोटो चामल जस्तो अलिक एकदम हेब्बी हुने होइन तर अहिले मैले देखेको छैन घैया रोप्ने चलन त्यो मात्रै चामल हो फल्ने तर माथि चाहिँ एउटा त्यो बाध्यताले भने कि कि तपाईँ धनी हुनु पर्यो जहाँ चाहिँ जहाँ पानीको स्रोत छ त्यहाँ चाहिँ जग्गा किनेर चामल फलाउनु पर्यो यदि त्यो सकिँदैन भने तपाईँ त त्यही उमार्नु पर्ने कागो नहोस् कोदो होस् मकै होस् आई थिङ्क त्यो पनि होइन त्यो त त्यो त छँदैछ तर मलाई कस्तो लाग्छ भने लामो समयसम्मको शम्मार मान्छेको इतिहास हेर्दाखेरि मान्छे सङ्कट पऱ्यो भने असाध्यै छिटो आफूलाई एडाप्ट गर्न सक्ने प्राणी हो सङ्कट नपरोन्जेलसम्म वास्तै नगर्ने होइन चामल वास्तवमा तपाईँले भन्नुभयो यति त्यो जेसित खाँदाखेरि पनि हुन्छ होइन हामीलाई घिउ भात पनि उति उतिनै मनपर्छ दही भात दुध भात जे एउटा मात्रै शितनसित खान सकिने अन्न चामल हो र खाँदाखेरिबाट सन्तुष्ट भएर म चाहिँ र सामाजिक मनोवैज्ञानिक कारणले पनि मैले चाहिँ करले होइन है ढिँडो खाँदाखेरि कर मैले करले पेट भर्नका लागि खाएको छु भन्ने लाग्छ भने चामल खाँदाखेरि त्यो लाग्दैन त्यो मनोवैज्ञानिक पक्ष पनि छ तर सँगैमा त्यसको भाइबिलिटी भनौँ न इकोनोमिक भाइबिलिटी अनि त्यसको प्रोसेसिङ सजिलो हुने पक्ष पनि छ अनि नाफा पुरै हुने भएदेखि व्यापारीहरूले कोदो खेती जसरी भए पनि गराउँथे किनभने हामीले माने पनि नमाने पनि संसार व्यापारले चलाएको छ त्यो व्यापारीहरूलाई कोदो बेच्नभन्दा धान बेच्न फाइदा छ जस्तै किनवाको जस्तै किनवा जस्तै खास लाग्दैन नि लाग्दैन नि होइन अब अहिले भन्नु न हाम्रो चम्सुर या हाम्रो आलसको भाउ छैन कहाँबाट हामी हजार रुपियाँ किलोको आसपासमा या त्योभन्दा बढी हालेर चियासिर खाइराखेका हुन्छौँ त्यसैले पुगिसरी आएका मान्छेहरूले धनी मान्छेहरूले थरी थरीका कुराहरू किन्दै खाँदै जाँदाखेरि उब्जाउने मान्छेहरूलाई अलिकति फाइदा चाहिँ हुन्छ त्यसैले म त्यो पनि बढिराखोस् नै भन्छु भन्न चाहिँ तपाईँको किताबको प्रसङ्गमा नि तपाईँले त निकै सानो जनसङ्ख्या भएका समुदायका खानेकुराहरू पनि राख्नु भएको छ तपाईँको किताब पढेर कोही नेपालीले यो यो खानेकुरा यो सानो समुदायमा खाइने खानेकुरा या अरू कतै रेस्टुरेन्ट चलाउने मान्छेले विदेशमा नेपाली रेस्टुरेन्ट चलाउने मान्छेले म चाहिँ यसलाई मार्केट गर्छु यसको सम्भावना देखेँ भनेर तपाईँसित परामर्श गर्न आएको केही छ ठ्याक्कै यो समुदायको भनेर त छैन तर धेरैजना आउनुभएको छ किताब हेरेर ल इभन अहिले नयाँ रेस्टुरेन्ट टुसा पनि छ उहाँहरू पनि आउनुभयो हामीले पनि नेपाली खानालाई केही गर्न सक्छौँ भनेर सा। त्यो छ तर ट्याक्कै कुनै समुदायको भन्न आउनु भएको छैन तर मेरो किताबमा चाहिँ जस्तै नेपालमा सयभन्दा बढी जात जाति जनजातिहरू छन् होइन खास त्यस पनि त्यसमध्ये पनि म अल्पसङ्ख्यक भन्दा पनि अझै के जस्तै अलि अलिकति खानेकुरा चिनिएको होइन थकालीदेखि राई लिम्बूहरू मगर गुरुङहरूको खास त्यो नै छ अब एउटा किताबमा धेरै अटाउन सकिँदैन अर्को त मा आफैमा जानकार पनि छैन मलाई पनि थाहा छैन कि अब फर एक्ज एक्जाम्पल अब राजवंशी लेक्स राजवंशीले के खान्छ ऊ राजवंशी चाहिँ अरू थारूभन्दा के भिन्न छ राणा थारूहरूले के खान्छ अरूभन्दा के भिन्न छ त्यो था स्पेसल आज नेपालमा दलितहरूले के खान्छ त्यसको बारेमा त खासै चर्चा सुनिँदैन इन्डियामा भने एउटा कुकु गएको छ मैले हेर्नु चाहिँ पाएको थिएन दलितको खानाको भनेर होइन त्यसको नि आफ्नै अब एउटा इन्ट्रेस्टिङ हुन्छ कि त्यो पर्सपेक्टिभबाट पनि लेखिनु लेखिनु पर्छ यो अरू थारूभन्दा भन्दा यो अरू हिसाबले थारू राज राजवंशीलाई जोड्न जोडेर बोल्ने चलन छ हामी बाहुन छेत्री भनेर थारू राजवंशी भनिदिन्छौँ एकै हिसाबले थारू थारू र राजवंशीमा एकदम ठुलो अन्तर छ जस्तो थारूहरू सुँगुर बङ्गुर खान्छन् र उनीहरूको मदिरा उनीहरूको कुजिनको अविभाज्य अङ्ग हो mm -hmm. तर राजवंशीहरू सुँगुर त परै जाओस् कति राजवंशीले कुखुरा पनि छुँदैनन् र मदिरा उनीहरूको घरभित्र छिर्दैन तर त्यो पूर्वी सिमान सीमान्त क्षेत्र दक्षिणी दक्षिण पूर्व झापा खास गरीमा रोचक कुरा के देख्यो भने उनीहरू बङ्गाली खानेकुरासित नजिक छन् उनीहरूका एउटा yeah. साग पाक छ पाँच सागी सात सागी भन्छन् क्या अरे बैसाग एक गते खाने खानेकुराहरू एकदम विशेष हुन्छ खारी साग भन्ने त्यो चाहिँ खरानीको झोल हालेर त्यसको त्यो ते अल्कालोडहरू मिलाएको त्यो चाहिँ कति स्पेसिफिक भनेदेखि त्यसमा हाल्ने खरानीको पानी निकाल्नका लागि या त दालको कुसाउरो या त अठिया केराको गानु पोलेर निकालेको खरानी मात्रै चलाउने कति स्पेसिफिक ज्ञान हो त होइन अरू खरानीको पानी र त्यो खरानीको पानीमा कति अन्तर हुन्छ थाहा छैन ल्याबले गरेको छैन तर त्यो शताब्दीदेखि चलेर आएको र त्यो हालेपछि आटाको साग विभिन्न किसिमका सागहरू खाने माछा खाने अनि रोचक दसैँमा उनीहरू चनाको तरकारी र जिलेबी जुन जेले जिलेबीलाई समेत पनि हामीले बाहिरबाट ल्याएको भन्छन् त्यो जिलेबी राजवंशीहरूका लागि दसैँमा एकदम अनिवार्य नवमीका दिन लिएरै आउनुपर्ने जैविक विविधताको पहिचानका हिसाबले चाहिँ मधेसका जनजातिहरू असाध्यै अगाडि छन् चाहे त्यो थारू हुन् किनभने पाहाडमा भन्दाखेरि अझ धेरै किसिमको हावापानीका हिसाबले पनि बढी किसिमका जीव जन्तु र वनस्पतिहरू पाइने भए क्रस बोर्डर इन्फ्लुएन्स पनि भयो म ठ्याक्कै त्यही भन्न लाग्दैन जस्तो राजवंशी या मेचे मेचेको त हामी मेची अञ्चल मेचे भन्दाखेरि ती मात्रै सीमित भन्ने ठान्छौँ उडिसासम्म छ मे मेचेहरूको बिस्तार राजवंशीहरूको नि परसम्म छ विस्तार र त्यो सिमाना नाग्नका लागि न खोलो तर्नुपर्छ न पाहाड उक्लिनुपर्छ केही पनि नभएकोले गर्दा आफन्त बिहाबारीमा पनि प्रशस्त भएकोले गर्दाखेरि त्यो सीमावार पारको सम्बन्ध पनि राम्रो भएकाले तराईका जनजातिमा प्रशस्त खानेकुराहरूको विविधता छ तर आग। आग। तम उसको उसको खाने खाने के हुँदो रहेछ भने त्यसलाई मूलधारमा आएर मिसिनलाई चाहिँ आत्मविश्वासको अभाव जो मान्छे हिजोसम्म दलित थियो या पीडित थियो या खेतालाको हैसियतले बसेको थियो जसको जमिन धमाधम अरूले किनेर लगिरहेको थिएँ उसको त उसको खानेकुरा खाने भनेको के थियो र अहिले आएर कम्तीमा भक्काबाट सुरु भएको छ होइन अनि बिस्तारै एक एक एकवटा खानेकुराबाट चढ्ने रहेछ र रोचक एउटा कुरा चाहिँ के भने पाक प्रणाली हेर्नुहुन्छ भनेदेखि नेपालमा बाफमा पकाउने भनेको त्यहाँको भक्का यहाँ योमरी अलि पछिको मोमो बाहेक बहुत कम खाने कुरा मात्रै बाफमा पकाइने खाने कुरा छन् कि so, यति मात्रै हुन् त भने होइन त्यसमा रक्सी डिस्टिलेसन गर्ने अब यो यसका प्रभावहरू पनि हेर्न सकियो तर बङ्गालबाट प्रभावित बङ्गालीहरूको खानेकुरामा के छ भने हरेक किसिमको सागको अलग अलग नाम छ कि त्यो सागको तरकारीको र तर अलग नाम हुनु भनेको चाहिँ धेरै ठुलो कुरा हो म कहिलेकाहीँ भन्छु नेपालीमा हामी आलु या अन्डा उसिन्छौँ पानी उमाल्छौँ हिन्दीमा दु दुवै कुरा उबाल्न हुन्छ अङ्ग्रेजीमा बोयल हुन्छ त्यो उसिन्ने भन्ने शब्द हामी कहाँ जुन छ नि त्यसले हाम्रो लामो पाक परम्परालाई प्रतिनिधित्व गर्छ हामी लामो समयसम्म समय धेरै खानेकुरा उसिनेर खाएर बसेका हौँ उमालेर मात्रै होइन त्यसैले हामीसित अलग शब्द छ भन्ने त्यसै गरी उसिनेर खाने पनि जसले चाहिँ त्यति बेला त्यो माटोको भाँडाकुँडा बनाउनु जाने नि अथवा जोसँग त्यसको उपलब्ध भयो एक्सेस भयो उनीहरूकोमा थियो होला कि जस्तै ट्याक्कै यसमा आउँदाखेरि म चेपाङहरू आयो कि चेपाङहरूकोमा चाहिँ रोटी पनि अहिले पनि तपाईँको यो पातमा पातमा रोटी बनायो अनि पोल्ने सिधै आगोमा पोल्ने त्यो त त्यति बेलाको भाँडाकुँडाको उपलब्ध उपलब्धता नभएर पनि हो नि त त्यसको अर्को चाहिँ कारण के हो भने त्यो ग्लुटन नभएको गहुँ बाहेकको अरू रोटीहरू आफै होल्ड हुँदैन आफै अडिँदैन त्यसमा पातमा प्यात प्यात पार्ने अनि एकछिन अख्रिएपछि अनि पलेर खाने त्यो हामी पनि केटाकेटी हुँदाखेरि मकै कोदोको रोटी त्यसरी बनाउने चलन थियो त्यही त अनि चेपाङको मलाई एकदम अब के भन्नु म चाहिँ अलिकति छक्क परेको भनेको चाहिँ किनकि हामीले चेपाङ भनेको अब जङ्गलमा बसेको त्य भर्खर भर्खर मात्रै यो यो एग्रि अग्रियन लाइफस्टाइल हुन्छ नि है mm. फार्मिङ गर्न सुरु गरेको भनिन्छ तर उहाँहरूको एउटा मलाई चाहिँ अघि तपाईँले यो खरानीको कुरा गर्नुभएको थियो नि उहाँले भ्याकुर अब जङ्गली चाहिँ यो तरुलहरू भ्याकुरहरू mm. जुन चाहिँ तपाईँले त्यति खायो भने तपाईँलाई त बिरामी पर्नुहुन्छ मर्न पनि सक्नुहुन्छ त्यति बिसादी हुन्छ कि होइन कुनै कुनै भ्याकुरहरूमा त्यो भ्याकुरलाई खरानी पानीमा दुई तिनचोटि उमालेर अनि त्यो खान अयोग्य तरकारी भनौँ न खाना योग्य बनाउने त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ के त्यो कसरी जान्नुभयो होला त्यही त उहाँहरूले होइन अनि इभन अलि जस्तै सामान्य यो के भन्छ गिट्ठाहरू त खरानी पानी उकालेपछि तितो पनि यताउता जान्छ भयो होइन कुनै कुनै भ्याकुरहरू चाहिँ एकदमै विषादी हुने उनीहरूले चाहिँ खरानी पानीमा उमाल्ने मात्रै होइन कि दुई तिनपटक त्यसलाई काटेर खोलाको बगेको खोलामा चाहिँ राख्ने एक दुई दिनसम्म त्यो र राखेपछि त्यसले सबै बगेको पानीले चाहिँ बिसादी लिएर जाने त्यसपछि खाने योग्य हुने त्यो कताबाट अनि यसो हेर्दै तपाईँको अब जस्तो मेक्सिकोमा मेक्सिकोमा यो मकैलाई मकैलाई पनि खरानी पानीमा उसिनेर त्यसपछि मात्रै खाने चलन छ नि त त्यो उहाँले अब चाहिँ अङ्ग्रेजीमा चाहिँ नेक्स्थमलाइजेसन भन्छ उहाँले टाको भन्छ यो मेक्सिको जुन फेमस टाको छ नि टाको चाहिँ तपाईँले रोल गर्न सक्छ कि सक्छ कि होइन त्यो चाहिँ उहाँले चाहिँ मकैलाई खरानीमा पानी खरा, खरा त्यति बेला अल्कालाइन सोलुसनमा होइन उसिनेपछि त्यो बाहिरको त्यो भाग पनि जान्छ बोक्रा पनि जान्छ त्यसले हो चाहिँ रोटी रोटीसित भाँचिने त्यसले नरम पनि बनाउँछ अनि अर्को त्यसले चाहिँ अलिकति अब मकैमा अलिकति टक्सिन हुन्छ भन्छ त्यो टक्सिन पनि हटाउने मोर तपाईँको न्युट्रिसियस बनाउने मकै त्यो त्यो कल्चर अनि मलाई यस्तो मन कुरा पनि छ पूर्वमा एकदम विषय मानिने खाने कुरा बाँको भन्ने एउटा वनस्पति हुन्छ त्यो बाँकोको गुल्मीमा गुन्द्रुक दुई हजार अठसट्ठी सालमा हामी जाँदाखेरि सतसठी अठसट्ठी सालमा जाँदाखेरि त्यो बेला गुल्मीमा एक हजार रुपियाँ किलोमा हामीले किनेका थियौँ होइन र त्यो आठ दस वर्षमा एक एक टाँडा चाख्दै चखाउँदै बाँकुको गुन्द्रुक भन्दै जाँदाखेरि दस वर्षपछिसम्म पनि त्यसको अमिलोपन जस्ता तस्तै थियो मैले रसुवा जिल्लामा दुई हजार अठतिस सालमा यही कुनै किसिमको तरुल तर सम्भवतः त्यो बाँकेको नै थियो तपाईँले भने जस्तै त्यो निगालाको बास्केटमा हालेर कुलोमा राखिदिएपछि त्यसमा भएको सर्टेन mm. केमिकलहरू बगेर जाने अनि त्यसदेखि पछि उसिन्ने अनि उसिनिसकेपछि त्यति बेलासम्म हातले छुन नहुने अरे अनि mm. उसिनिसकेपछि चाहिँ सायद त्यो क्याल्सियम अक्सोलेटको क्रिस्टलहरू होला अनि yeah. <coughs> बल्ल मसेउरा जस्तो ढुङ्गाहरू राखेर सुकाउने अनि खाने र mm. त्यो अभावले मात्रै होइन कि त्यो स्वाद बसेर हो त्यो खाएको yeah. कति त खानेकुरा त्यो हुने रहेछ जस्तै मलाई एकजनाले लेख्नु ले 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 पनि भएको थियो हामी पहिला मलाई पनि खासै का यो चामलको खिर मन पर्थेन पहिला होइन एकजना एकजना एक लेख्नुभएको थियो मलाई मलाई चाहिँ घरमा खिर नखाने विदेश गइसकेपछि चाहिँ त्यो कतिलाई नोस्टालजिया पनि हुने रहेछ कि <coughs> आइरहेको त्यहाँ गएपछि खानु पाएन त्यसपछि मनपर्न थाल्ने होइन अब त्यो पनि अनि हाम्रो खाना चाहिँ कसरी नोस्टालजिया पनि जोडिन्छ भन्ने यो मैले कहीँ पढेको थिएँ खानेकुराको स्वाद चाहिँ यो हामीले प्राथमिक स्वाद भन्ने गुलियो अमिलो पिरो तितो टि पिरोलाई त अझ स्वाद मान्दैनन् होइन मा उमामी मात्रै नभएर मुखभित्र आउँदा आउने आवाज पनि हो फ्लेभर त हुँदै हो जस्तो तपाईँलाई ओसिएको पापड मन पर्दैन किनभने त्यो पापड तपाईँको मुखमा छिरेपछि या फुरान त्यसलाई खुरुम्म गर्नुपर्छ त्यो आवाज पनि पार्ट अफ यो टेस्ट सिस्टम ठिक होइन त्यसै गरी तपाईँलाई यो खानेकुरा तातो खानुपर्छ भन्ने लागेको छ र त्यो खानेकुरा चिसो भयो भने तपाईँलाई पर्दैन जस्तो मोमो सेलायो भने मन पर्दैन तर त्यही झोल मोमोको झोल चाहिँ तपाईँलाई तातो पारेर दियो भने मन पर्दैन किनभने तपाईँको दिमाग त्यसै अनुसार प्रोग्राम गरिएको छ होइन त्यसै गरी अर्को हुन्छ आफ्टर टेस्ट त्यो तपाईँलाई चिया कफी खाइसकेपछि त्यो आफ्टर टेस्ट तपाईँलाई केही तुरन्तै कसैले दियो भने भर्खर चिया खाएर चाहिँ खान्न भन्नुहुन्छ नि तपाईँलाई त्यो आफ्टर टेस्टबाट प्यारो लागिरहेको हुन्छ होइन अझ हामीले औद्योगिकरण भएपछि याद गरेको तर औद्योगिकरण नहुँदाखेरि पनि ए... हामीले खाना चाहिँ खाएको कुरा एयर बबलहरू सोडामा आएको एयर बबल त्यो जिब्रोमा आएर कार्बोनेटेड कार्बोनेटेड्रिङ्क कार्बोनेटेड ड्रिङ्कहरूमा भएको खानेकुरा त्यो औद्योगिकरणभन्दा अगाडि चाहिँ कहाँ थियो भने अमिलो मही खाँदाखेरि त्यो जिब्रोमा जुन त्यो मोहीले दिने अमिलो सँगसँगै त्यो हल्का त्यो कार्बोनेटेड त्यो फिजको कुरा हुन्छ भने त्यो तपाईँको स्वादको प्रणाली भनेको वास्तवमा सबै ज्ञानेन्द्रिय त्यसमा उन् कि आँखाले देखिरहेको हुन्छ कानको एकदमै ठुलो काम छ जिब्रो त छँदैछ त्यहाँको तातो चिसोले पनि गर्छ त्यो सबै थोक गरेर बल्ल हामी स्वादमा पुगेका छौँ अनि त्यही स्वादको बारेमा चाहिँ सबैभन्दा कम लेखिँदो रहेछ सबैभन्दा कम पढिँदो रहेछ कि नेपाली भाषामा त लगभग छैन नै छैन अङ्ग्रेजीमै पनि निकै पछाडि मात्रै अध्ययन हाम्रो टेस्ट रिसेप्टरहरूको बारेमा अध्ययन बारे हुन थालेको त निकै पछाडि रहेछ कि छैन तर कतिले अब नाक खानु भने स्वादै फरक होइन त्यो पर्दैन तपाईँलाई रुगा लागेको बेला खाने कुरा मिठो लाग्दैन नि किनभने तपाईँको नाकको संवेदनशीलता कम भएको हुन्छ होइन अनि त्यसो भए त्यो रुगा लागेको बेला मुखै मिठो छैन भन्छ नि मुख त त्यही मुख त हो किनभने तपाईँको त्यहाँभित्र कुनै इन्फेक्सनले घाँटी दुखेको बेला होइन यो मुख मण्डल चाहिँ तपाईँको बिरामी भएको बेला स्वाद कम भएको हुन्छ त्यसैले मान्छेलाई अब के भन्छन् भनेदेखि हवाईजहाजमा खानेकुरा खाँदाखेरि मान्छेलाई पेट भर्नका लागि मात्रै खान्छ किनभने आवाज पनि आइरहेको हुन्छ अनि एयर प्रेसर पनि मिलेको हुँदैन त्यसपछि सुक्खा बनाइरहेको हुन्छ त्यहाँ र के भन्छन् भने तपाईँले अलिकति मुख रसिलो बनाएर पहिला अरू खानेकुराले मुख रसिलो बनाएर अनि खानेकुरा खानुभयो भनेदेखि त्यसको स्वाद आउँछ त्यसैले हवाईजहाजमा सहयोग गरिने वाइन छ अझ अझ महत्त्वपूर्ण कुरा त तपाईँ कोसित बसेर खाँदै हुनुहुन्छ होइन त्यो हामीले मैले त कहीँ लेखेको पनि छु वजन भ्रमण पछाडि एउटा कुरो पत्ता लाग्यो हामी जहाँ गए पनि मिठो खानेकुरा भने घरकै जस्तो खानेकुरा भन्छौँ नि त्यो के हो त घरको जस्तो खाना त किनेर खानु पर्दैन भन्दाखेरि जहाँ पकाउने र खाने मान्छे या सहयोग गर्ने र खाने मान्छेको बिचमा आँखा जुधेको छ मुस्कानको आदान प्रदान भएको छ तपाईँको स्वादको मात्रा नै माथि पुगेको हुन्छ अब यो विज्ञानले पुरै प्रमाणित नगर्ने संसारका थुप्रै कुरामध्ये त्यो पनि हुन्छ जसलाई मनोविज्ञान भन्छौँ होला हामी होइन अब त्यसैले राजमार्गका होटलले दिएको खानेकुरा हामीलाई मन पर्दैन भित्रबाट कसले पस्केको हुन्छ त्यो ल्याउने मान्छेले एकदमै इम्पर्सनल किसिमको ढ्याक ठ्याक ढ्याक ढ्याक प्लेट राख्दै जान्छ तपाईँले खाएर हिँड्ने हो पेट भर्नलाई मात्रै खाइन्छ अनि त्यो कुरो चाहिँ हामी होमस्टेमा अनुभव गर्छौँ कि पाहुनासित डाइनिङ टेबलमा बसेर खाने कुरा कुरा गर्दै खाँदाखेरि अनि त्यो उनीहरूको सन्तुष्टिको तह आफ्नो पनि सन्तुष्टिको तह अनि कहिलेकाहीँ त लाग्छ कविलाई चाहिँ आफ्नो कविता सुनाएर जुन आनन्द आउँछ त्यो खानेकुरा पस्केर सर्भ गर्ने मान्छेहरूलाई पनि आफ्नो खानेकुराको तारिफ अर्काले वा भनिदिँदाखेरि त्यति नै मजा आउँछ जस्तो लाग्छ कि ठिक हो तपाईँ यो लाइक खानाको अहिले इतिहास जान्नुभयो भने होइन त्यसको स्टोरी जान्नुभयो भने हो त त्यो थाहा भयो भने खाना चाहिँ त्यो रेस्पेक्ट गर्न थालिन्छ कि अनि त्योबाट नै आइथिङ्क स्वाद पनि बढ्छ त्यसैले यो राजमार्गको खानेकुराको जुन एक रस्ता होइन त्यो व्यक्तिगत रूपले सम्बोधन नगरिएकोपना हुन्छ नि त्यसलाई कम गराउन के गर्ने त भन्दाखेरि हामी अलिकति आफू खुसी हिँडेको बेला सामान्यतै हामी सार्वजनिक सवारी साधनमै हिँड्छौँ तर कहिलेकाहीँ हिँडेको बेला चाहिँ हामी के भन्छौँ भने ट्रक ड्राइभरले खाने खाना खाना खाने ठाउँ खोज्छौँ कि त्यो ट्रक ड्राइभरले गएर आरामले एक डेढ घन्टा बिसाएर बसेर दोहोरो कुराकानी गर्दै ल अघिको बासी छ तपाईँको लागि म ताजा पकाइदिन्छु भन्दै खाने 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 ठाउँहरू चाहिँ त्यहाँनिर चाहिँ फेरि बेग्लै ताजा पनि पाइन्छ अनि राजमार्गमै पनि आफू खुसी हिँडेका बेला सकेसम्म सानो ठाउँ अनि सानो पसलमा गएर खा खाने, खाएको खानेकुराको स्वादै बेग्लै होइन किनभने त्यहाँ कुरा गर्दै खाइन्छ यो कहाँबाट पकाएको भन्दै एकपटक कोसीमा बाढी आएका बेला हामी कोशी नदी किनारमा आइपुग्यौँ माछा खाने भयौँ एकजना महिलाले माछा बेच्न राखिरहेको थियो अनि यो के माछा हो यो भनेको खोलाको माछा र बजारको मान्छेको जात हुँदैन नसोध्नु बाब्रे कत्रो महत्त्वपूर्ण कुरा है त्यो त्यो आफैमा एउटा समाजशास्त्रको पाठ थियो क्या त्यो होइन अनि खोलाको माछा र बजारको मान्छेको जात हुँदैन त्यो नसोध्नु भनेको थिएँ केही चलन चल्तीका ठाउँहरू छन् फलान ठाउँमा गएपछि खिर खाने फलान ठाउँमा गएपछि यो गर्ने भन्ने okay. चलनहरू छन् त्यो डोटीदेखि लिएर डडेलदुरा डोटीदेखि लिएर हाम्रै पूर्वतिर पनि छन् तर अलिकति बजारतिर गयो भने जस्तो इलाममै पनि तपाईँलाई mm -hmm. अब चाहिँ अलि पाइन थाल्यो आजभन्दा दस बाह्र वर्ष अगाडिसम्म चाहिँ हातेपत्ति चिया खाउँ न है भन्दाखेरि पाइँदैनथ्यो सिटीसुकै चिया पाइन्थ्यो अब चाहिँ हातेपत्तीको चिया पनि पाइन्छ राजमार्गतिर या अरूतिर हिँडेको बेला तपाईँको कुनै खास सिफारिस छ ट्याक्कै त्यो चाहिँ छैन तर एउटा टिप्स चाहिँ के हुनसक्छ भने जहाँ चाहिँ गाडीले रोक्छ त्यहाँ चाहिँ नखानु भयो हो होइन जहाँ चाहिँ अलिअलि दायाँ बायाँ गएर खानु अब मेरो ट्याक्कै राजमार्गमा घुम्दा भन्दा पनि जस्तै सर्टेन ठाउँहरूमा चाहिँ मलाई एकदमै जस्तै नेपालगञ्जमा नेपालगञ्जको स्ट्रिट फुड कल्चर चाहिँ यस्तो एकदमै भाइब्रेन्ट होइन अनि तपाईँले अलिकति हेर्नुभयो भने कबाब बनाउनेदेखि लिएर बिहान खाजाको लागि त्यो क्रिस्पी र, पाँ पाँ प्रभाद. प्रभाद पुरी र चना देख्यौँ होइन तपाईँ सालको पातमा दिने राबडी अनि धेरै चाहिँ लखनउको इन्फ्लुएन्स प्रभाव पनि होइन तपाईँले नेपालगञ्ज मलाई नेपालगञ्ज चाहिँ गजब लाग्यो हलुवा पुरी त्यहाँ हामी एक ठाउँमा गएको थियौँ नेपालगञ्जमा मैले यो कुराहरू मेरो वेबसाइटमा पनि लेखेको छु कि नेपालगञ्जमा चाहिँ अलिकति बोर्डर नजिकै एउटा क्याम्पस नजिकै चाहिँ हलुवा पुरी बेच्नुहुन्छ यस्तो मिठो हलुवा पुरी सानो झोप्पडीमा आगोमा बनाएको अनि किलोमा बेच्ने कि त्यो हेर्दा पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो एकदम मिठो अनि त्यहाँको बिरयानी बिरयानीहरू पनि एकदम मिठो छ अब राबडीहरू र स्पेसली एकदम सिम्पल बिहान चाहिँ मैले नाम बिर्सेँ त्यहाँको के भन्छ पुरीमा चना अनि अलिक मसलाहरू राखेर चाहिँ बिहान खाजाको लागि होइन त्यो एकदम मिठो अब सबैलाई थाहा छ पोखरा जानुभयो भने चाहिँ थकाली नसुटाउनु होइन स अब मुस्ताङ मुस्ताङ पछि सबभन्दा एक मात्रै धेरै थकाली भएको ठाउँ नजिकको सहर पनि अनि कति चाहिँ त्यहाँ सामानहरू मुस्ताङबाटै पो आउँछ कि मुस्ताङकै सिमीको दालहरू आएको भएर पोखरा जाँदा चाहिँ थकाली नचु थकाली खाना नछुटाउनु आई थिङ्क एकदमै मिठो हुन्छ अरू ठाउँको भन्दा एकदमै मिठो हुन्छ र म विशेष गरी मैले चाहिँ अलिकति खाना एक्सप्लोर गर्ने भनेको चाहिँ हिँड्दाखेरि हो कि ट्रेकिङ जाँदाखेरि एक ठाउँबाट अर्को ठाउँमा हिँड्दाखेरि त्यहाँ जाँदाखेरि तपाईँ अब टिपिकल भन्दा पनि अघि तपाईँले हुनु होमस्टेहरू जस्तो सानसानो गेस्ट हाउस होमस्टेहरूमा बस्ने र माग्ने होइन यदि तपाईँलाई गाह्रो हुँदैन भने चाहिँ यो दाल भन्दा तपाईँहरूले खाने परम्परागत के छ मलाई चाख्न पाउनुहुन्छ काहीँ पनि मलाई चाहिँ नाइ भन्नुभएको छैन अनि उहाँहरू एकदम खुसी के तपाईँहरूलाई पर्दैन होला भन्ने होइन तपाईँलाई पर्दैन होला नखानुहोस् दाल भातै बनाइदिन्छु भन्ने होइन होइन जस्तै तपाईँ मुस्ताङ लोवर मुस्ताङ अब थकालीकोमा जानुभयो भने अब दाल भात हामीले थकाली दाल भात खानेकुरा त थाहा चा, छँदैछ मिठो बनाउनुहुन्छ ठिक छ तर त्योभन्दा पनि अरू जस्तै धाप्रा धाप्रा भनेको फापरको पातको पातको सुप सुप होइन फापरको पातलाई सुकाएर राख्ने त्यसपछि सुप बनाउने अनि त्यो सुप चाहिँ कहिले काहीँ सुकुटी अथवा कहिले चाहिँ घिन्टी घिन्टी भनेको या अथवा भेडाको ब्लड ससेस होइन त्योसँग त्योसँग खानु एकदमै मिठो अब एउटा चाहिँ अर्को चाहिँ कञ्चाम्बा भयो अनि इभन यो हिमालतिर जाँदाखेरि चाहिँ तपाईँले कहिल्यै नथापा पाएको स्वादहरू के कति त त्यो जङ्गली हर्ब्सहरू जङ्गली हर्ब्सहरू युज गर्ने हो त जस्तो चिङफिङको अचार चिम्फिङ होइन खानुप्पा पूर्व कान्चिङ खानुक्पा यतातिर माथि घोइनी मैले नामहरू चाहिँ बिर्सेँ घोइनी म यो पनि यो लास्ट इयर म चाहिँ यो मुस्ताङ गर्थेँ कि तर मुस्ताङ मेरो एकदम कल्चरल ट्रिप भयो कि त्यति बेला हामी चाहिँ प्रायः जस्तो ट्रेकिङ जाने ट्रेकिङ जाने एक ठाउँमा बस्ने अर्को ठाउँमा बस्ने ट्रेकिङ गेस्ट हाउसमा बस्यो दाल भात खा हिँड्यो तर यसपालि चाहिँ अलिकति अफ रोड होइन जस्तै जोमसोम पारी थिनी गाउँ छ अनि थिनी गाउँमा गा। गएर चाहिँ उहाँले मलाई चाहिँ यो भोप्ला भन्ने पनि खुवाउनु भयो भोप्ला भनेको चाहिँ यो चाम्पाकै चाम्पालाई अलिकति चिया नुन चिया राखेर एउटा डल्लो बनाउने अनि त्यो तरकारीसँग खाने फर इक्जाम्पल अब त्यो चाहिँ साथै अनि अर्को चाहिँ यो फापरको झिलिङ्गा होइन फापरको त्यो पनि एकदम एकदम मिठो सायद त्यो चाहिँ फापरको झिलिङ्गा बनाउने चलन चाहिँ अलिकति नयाँ होला नयाँ होला होइन त्यो गर्न सकियो अनि मनाङमा चाहिँ एउटा कस्तो नाम चाहिँ बिर्सेँ आलु र भातसँगै पकाउने भातसँगै mm. पकाउने अनि मुकी पास्ता पाइप टाइपको ए तर त्यो ढेँडो जस्तै हुन्छ mm. सँगै पठाउने अनि त्यसको चोप्नको लागि चाहिँ तपाईँको छिल्लुक छिल्लुक भनेको चाहिँ यो मुस्ताङ मनाङमा पनि छ धेरै टिपरेन्ट भेगमा पनि छिल्लुक भनेको चाहिँ याकको बोसोलाई ए नुन राखेर रा, प्रिजर्भ गरेर राख्ने तपाईँको ह्याम होइन बनाए जस्तै गरेर राख्ने चार पाँच महिनापछि फ्लेभर डेभलप हुन्छ अनि तपाईँ त्यो अलिकति दालमा राखे पनि भयो मोमो बनाउँदा राखे पनि भयो होइन त्यो त्यसको थोरै तात तातो पानी राख्ने अनि गार्लिक कुटेर अनि टिमुर इभन माथितिर अझै अर्को टिमुर पनि हुन्छ होइन mm -hmm. जुन चाहिँ सिस्वान पेपरसँग मिल्छ शेर्पाहरूले यरमोङ भन्छ त्यो टिमुर राखेर त्योसँग चोपेर खाने एकदमै मिठो होइन हो यो पनि छिल्लोकै कुरा गर्दाखेरि झारकोटमा झारकोटमा चाहिँ एकदम त्यहाँ पनि खानाको एक्सप्लोरेसनै भएको थियो कि झारकोटा मुक्तिनाथ मुक्तिनाथ भन्दा तल अनि हामी मुक्तिनाथ जान जान्छौँ मुक्तिनाथ माथि बस्छौँ होइन फर्केर जाऔँछौँ झारकोट मिस हुन्छ धेरैको राम्रो भएन एकदमै रमाइलो ठाउँ होइन एकजना साथी पनि हुनुहुन्छ अनि त्यहाँ धेरै यो हिमालयन हब्सहरू कहिले नखाएको हब्सहरू पनि खान पाइयो अनि उहाँले चाहिँ मोमो पनि बनाउनु भएको थियो कि मोमो चाहिँ यो के भन्छ एउटा रेडिस जस्तो आ, मुला जस्तो हुन्छ त्यो छोतो छोतो नै होला ट्याक्क यो रङ इन्फर्मेसन पनि हुनसक्छ तर त्यसको सागलाई चाहिँ सुकाएर राख्ने होइन सुकाएर राख्ने अनि त्यो साग नहुने सिजनमा चाहिँ मोमो बनाउँदा फर इक्जाम्पल त्यसलाई चाहिँ अघि तपाईँले भने जस्तै त्यो अल्कलाइन पानीमा खरानी पानीमा चाहिँ पकाउने मलाई चाहिँ तिब्बतबाट त्यो साल्ट ल्याउनु हुँदो रहेछ कि मेरो विचारमा चाहिँ त्यो अल्कलाइन साल्ट त्यसलाई पकाएपछि त्यो mm. साग चाहिँ सफ्ट हुन्छ त्यसलाई काटेर अनि छिल्लोको हालेर मोमो बनाउने एकदमै मिठो होइन अनि अर्को चाहिँ नाम चाहिँ धोकधोक हो क्या त्यहाँको त्यो तपाईँको चामल अथवा त्यो फर्मेन्ट गरेपछि त्यो रक्सी नहुँदै गुलियो जुन गुलियो एकदम पिक गुलियोमा पुग्छ नि सुगर चाहिँ mm अल्कोहल म त हाम्रो प्यारल फर्मेन्टेसन हुन्छ अलिअलि अल्कोल पनि हुन्छ होइन त्यो नहुँदै त्यसलाई निकालेर घिउमा चाम्पा हालेर त्यसको डेजर्ट जस्तो बनाउने कि त्यो त्यो अल्कोहलकै त्यो अनि इभ्यापोरेट भएर जाँदो रहेन रहेछ त्यो अल्को अगाडि नै कि त्यो जाँडलाई ए ओके जाँड भइसक्यो हुँदैन त्यो धेरै ठाउँमा छ इभन म इन्डोनेसिया हुँदाखेरि पनि त्यो थियो खास मर्चा हालेरै गर्ने हो होइन <laughs> <sed> तपाईँ तर त्यो अल्कोहल नबन्दै त पहिला त स्टार्ज त गुलियो हुन्छ अनि त्यसलाई चाहिँ घिउमा अलिक त्यो फेरिट भएर इभेपोरेट भएर गइहाल्छ होइन अनि त्यसको चाहिँ डेजर्ट टाइपको त्यो पनि खानु भएको थियो तपाईँको त्यस्तो अरू केही छ मलाई त एकदमै सामान्य कुराहरू अहिले तपाईँले यो भनिराख्दाखेरि तपाईँले बिरगन्जमा गएर दही चिउरा खाँदा बिरगन्जमा गएर दही चिउरा खाँदाखेरि दही चिनी चिउराकै छेउमा छेउमा नुन खोर्सानी राखिदिएको हुन्छ त्यही प्लेटमा या छेउमा अर्को प्लेटमा है अनि मलाई रोचक लाग्ने हेर्नु हाम्रो जिब्रोले कस्तो यो विविधता खोज्दो रहेछ हामीलाई चिनीभन्दा गुड सखर मनपर्छ नि किनभने त्यसमा स्वादको विविधता बढी हुन्छ होइन सोझो सिधा खा खाँदाखेरि एउटा मात्रै स्वाद आउने खानेकुरा भन्दा हामीलाई विविधता युक्त मनपर्छ नेपालभरि नै होला सायद यो सिट्रस फलफुलहरू साँधेर खाने चलन भोगटे साँधेर खाने चलन र त्यो भोगटे साँधेर खाने चलनको विविधता देखेर एउटा रोचक लाग्यो कि कतै तिल हाल्छन् कतै तिल एकदमै नहालिकन सिलाम मात्रै हाल्छन् होइन कतै तेल हाल्छन् कतै दही मात्रै हाल्छन् कतै दही हाल्दैनन् काहीँ त दुध पनि हाल्छ हो मेरो जिन्दगीको पहिलो असफल कुलिनरी अभ्यास त्यही थियो घरमा केटाकेटी नै थिएँ सानै थिएँ दुध खान पाइने सधैँ बिहान तातो दुध एक ग्लास एक दिन सुन्तलाको सिजन थियो अनि मलाई सुन्तला फ्लेभरको दुध हाल्न मन लाग्यो कोठामा लिएर गएर यसो निचोरीहरू थिएँ सबै सेरकेम भयो होइन ए <laughs> <laughs> दुध पनि हाल्छन् नि कतै क्रिम फाट्छ फाट्छ पनि अनि दही जस्तो भनेपछि हामी कहाँ एउटै खानेकुरा अघि हामीलाई यहाँ स्वागत गर्ने क्रममा गफका सिलसिलामा सुदिपजीले चाम्रेको बारेमा बारे कुरा गर्दै हुनुहुन्थ्यो नि त्यही चाम्रे पूर्वदेखि पश्चिमसम्म पुग्दाखेरि एकदमै फरक फरक कुरालाई चाम्रे भनेर पाउँछौँ नि हामी कतै गुलियोको डिजर्ट जस्तो खानेकुरालाई चाम्रे कतै पूर्वमा ढकाने भने जस्तो खानेकुरालाई चाम्रे कतै राजवंशीहरूले जस्तो बुट्ता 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 गरेर अब चाहिँ यो चामल पड्किने बेला भयो भनेपछि अनि पानी हालेर पकाएको सितसित भर्र भरेकोलाई पनि चाम्रे अनि एउटै नामको खानेकुराको विविधता पनि रोचक देखिन्छ अब अघि हामीले कुराकानी दहीबाट थालिएर थियौँ दसैँमा म शाकाहारी परिवारमा हुर्केको हाम्रो सबभन्दा ठुलो स्वादिलो खानेकुरा नै दही चिउरा दसैँमा दही चिउरा होइन दसैँमा दसैँमा चिउरा कुट्ने यत्रो धेरै हुन्थ्यो शाकाहारीको मासु चिउरा हुँदैन थियो दही चिउरा खाने अनि त्यो दही चिउरा यो देशभरि दही चिउरा खाँदै हिँड्दाखेरि कपिलवस्तुको रातो दहीमा पनि पुग्यो र भाँडामा पकाउँदा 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 सायद त्यो धुवाँ परालको धुवासितको प्रतिक्रियाले हो या केले हो दहीमै एक खालको रातोपना आउने होइन अनि गजब लाग्छ हाम्रो खानेकुराको विविधता मसिनो किसिमको विविधता तपाईँ यत्रो घुमेर हेरिसक्दा खाइसक्दाखेरि सामान्यतया नेपाली खानेकुरालाई जेनरलाइज गर्न मिल्छ क्यारेक्टरको हिसाबले अब अहिले हेर्ने हो भने त दाल भात जस्तै भयो होइन तर आई थिङ्क हाम्रो यति धेरै विविधता छ कि तपाईँ एउटा खानाले मात्रै अथवा नेपाली खाना यो हो मात्रै दुई तिनवटा खानाले चाहिँ होइन मैले सामान्य चरित्र भनेको के होला हाम्रो सामान्य चरित्र के पाइन्छ मेरो प्रश्नलाई योभन्दा स्पष्ट पार्न जानिनँ अब मैले बुझेँ भने एउटा त कुनै स्टार्स भयो तपाईँ भात पकाएको होस् ढेँडो पकाएको होस् त्यो चाहिँ झोल तरकारी अचार अनि मेबी मेरो नेपाली खानाको एउटा विशेषता भनेको अचार पनि हो हाम्रो अचार चाहिँ छुट्याउँदैन इभन तपाईँलाई अघि त्यो दही चिउरा गुलियो दही चिउरासँग नुखुर्सानी भनेको नि थोरै साइडमा स्वाद बढाउनको लागि त्यसले धेरै खानाहरू पनि खाइन्छ आई थिङ्क त्यो एउटा चाहिँ विशेषता हो र अर्को चाहिँ मैले अलिकति देखेँ अब अरूभन्दा अलिकति अरू किन नेपाली खाना भिन्न छ चा। भन्दा चाहिँ एउटा चाहिँ हाम्रो खाने यो तरकारीहरू यो सेभरी डिसेसहरूमा चाहिँ सुगरको प्रयोग हुँदैन है काहीँ हुन्छ होला पनि हुन त हामीले अलिकति गर्छ जस्तै गुलियो दही चिउरासँग नुन खाने अनि खिरसँग अचार खाने त्यो त इन्ट्रेस्टिङ हो नि त तर मैले तरकारीहरू पकाउँदाखेरि म सानो हुँदा मलाई पाकेको फर्सीको तरकारी मन पर्थेन कि हाम्रो तिहारमा चाहिँ पाकेको फर्सी दसैँमा सुकाएको राको मासु त्यो चाहिँ तिहारमा तिहारमा फर्सी पाक्ने फर्सीसँग पकाउँथे कि मलाई चाहिँ गुलियो मन नपर्ने तर इन्डोनेसिया साउथ इस्ट एसियामा हेर्नु भयो भने यो करी भनौँ न अब यो योमा चाहिँ थोरै सुगर हारेर चाहिँ ब्यालेन्स गर्छ कि जस्तै म इन्डोनेसिया हुँदाखेरि तपाईँको त्यहाँको अचार होस् साम्बल भन्छ अचार होस् अथवा अरू तरकारीहरू बनाउँदाखेरि होस् थोरै सुगर हाल्ने त्यो गुलियो बनाउनु चाहिँ होइन mm -hmm. त्यसले mm -hmm. चाहिँ ब्यालेन्स mm -hmm. गर् आई थिङ्क त्यो चाहिँ परम्परागत रूपमा छैन हामीले गर्छौँ त्यो बेग्लै कुरा हो हाम्रोमा चाहिँ अब यहाँ त्यो छैन अनि मलाई इन्डोनेसिया बसेर नेपाल आउँदा के लाथ्यो भने मेरो नेपाली खाना अलिकति ब्लान्ड लाथे अब त्यहाँ चाहिँ अर्को पनि त छैन नि हामी कहाँ जस्तो केक बनाउँदाखेरि एक दुई पिन्च नुन हाल्छन् र त्यसले त्यो चिनीको स्वादलाई उचालिदिन्छ हाम्रो गुलियो खानेकुरा बनाउँदाखेरि एकचोटि नुन हाल्ने चलन छैन नि हामी मिसाउँदैनौँ त्यो हामी मिसाउनु थाल्यौँ होला होइन खानेकुरासित खेल्दा खेल्दा त्यसैले मलाई लाग्ने के भने हाम्रो खानेकुरा चाहिँ एकदमै स्ट्रेट फरवर्ड के त्यो तपाईँले माथि गएर सेर्पा कहाँ खानुहोस् थकाली कहाँ था। खानुहोस् मधेसमा खानुहोस् सिधै एउटा खानेकुरा बनायो ड्याम्मै खायो दुईपटक प्रोसेस हुने हो त त्यो कर्सेम्बाहरू जस्तो थोरै खानेकुरा एकताल ढिँडो बनायो अनि फेरि फ्राई गर्यो हाम्रो त एकपटक मात्रै बनाउँछौँ कि खानेकुरा नि एकताल पाकेपछि लगभग तयार हुन्छ एउटा मलाई त्यो एकदमै सोझै खाने अर्को चाहिँ के लाग्यो भने तपाईँले अघि भन्नुभयो जस्तै थोरै समुदायदेखि बाहेक कुनै न कुनै किसिमको डेरी प्रडक्ट दही दुध मोही सेर्काम बजारबाटै किनेर ल्याएको भएन घिउ होइन एउटा अनि मासु खाने समुदायमा पाहुना आएको बेला या अलिकति आफूलाई आफूलाई ट्रिट गर्नु परेको बेला मासुको कुनै आइटम दाल गेडागुडी केही न केही एक थोक कोसामा झोल हुन्छ त्यसैले थारूहरूले सन्न भन्दा रहेछन् कि त्यसलाई अन्नभन्दा सन्न बल गर्नु भनेको झोल कुरा पनि खानु भन्ने अनि अन्न चाहिँ मैले नेपाली खानेकुरा के हो भन्ने एउटा लेखमा नै लेखेको थिएँ भात मात्रै भन्यो नि त विविध किसिमका अन्नलाई अन्याय हुन्छ त्यसै अघि तपाईँले भन्नुभयो जस्तो जुनसुकै भए पनि एउटा अन्न अन्न भनेको के त भन्दाखेरि फापरदेखि बाहेक अरू सबै अन्न घाँसमा फलेका अन्न नहुन् कोदो होस् गहुँ होस् मकै होस् धान होस् अनि हामीसित भएको भनेको त्यही एउटा फापर हो झारमा अरू अरू किसिमकोमा फल्ने त्यो अन्न अनि तरकारी तरकारीमा चाहिँ मलाई हाम्रो एउटा साझापन के लाग्यो भने बेसार हाल्नै पर्छ थारूको अढन गरेको तरकारी बाहेक अरू सबै तरकारी ज्वाइँ पारेको हुन्छ तातो तेलमा केही न केही गरेर त्यो उसिन्दाखेरि कतै कतै सागहरू पकाउँदा पछि हाल्ने पनि चलन छ तर सामान्यतया ज्वाइँ नपारिकन हाम्रो तरकारी तयार हुँदैन तिनै दुई चारवटा विशेषता होला बेचीदेखि महाकाली हिमालदेखि तराई होइन ताप्लेजुङदेखि कञ्चनपुर डणेलधुरादेखि झापाका विभिन्न उसमा काटेर हेर्ने हो भने त्यो चाहिँ इन्ट्रेस्टिङ हामीलाई बरु नुन नहालेको तरकारी अनौठो लाग्दैन तर बेसार नहालेको तरकारी तरकारी जस्तै लाग्दैन हेर्दै खल्लो हुनुहोस् त्यसैले तपाईँले कुनै एउटा कुकबुक पल्टाएर हेर्नुभयो भने तपाईँकै पनि अरू पनि हेर्नुभयो भने त्यो हरियो र पहेँलो मिसिएको एउटा रङको प्राधान्य हुन्छ क्या हाम्रोमा होइन तपाईँले या याद गर्नुहोस् सबै तस्विरहरू पल्टाउँदै जानुहोस् अनि त्यो चाहिँ हाम्रो हाम्रो खानेकुराको राष्ट्रिय रङ के हो भने त्यो बेसार बेसारको रङ हो कि अरू मेन युज हुने भनेको सायद उसमा चाहिँ हुँदैन तपाईँ यो हाम्रो पहिला चाहिँ चाहिँ लसुन पनि खानु खानु प्याज पनि अब अब त अब त त्यो त्यही अघि मैले भने नि गर्नै नहुने र गर्न हुनेको सूची छोटो भएकै हामी सुखी हुन थालेका हौ भन्छु म त नत्र अदुवा लसुन पनि आइथिङ धेरै खानेकुराहरूमा हुँदैन अदुवा चाहिँ हुन्थ्यो लसुन प्याज नहुने अहिले पनि कोही कोही बेला मान्छेहरू अब भारेको हरेको बेला खाँदैन अनि आइथिङ्क त्यो हाम्रो दसैँमा पक्क पाक्छ नि धेरै बाहुनहरूको घरमा अब त्यसमा त ट्रेडिसनल्ली त तपाईँको अहिले राख्न थाल्यो होला तर लसुन र प्याज नराखिकन मसला मात्रै ड्राई मसला मात्रै राखेर होइन अनि अझै मैले सुनेको त अब हिङ खाने जुन चलन जुन चाहिँ हिङ चाहिँ भारतमा पनि पाउँदैन नेपालमा पनि पाउँदैन तर हिङ राख्ने चलन चाहिँ यो बाहुनहरूबाटै त्यति बेलाको हिन्दु प्रकाश जसले चाहिँ यो लसुन प्याज नखानेहरूबाटै स्वादको लागि हिङ राख्ने हिङको अलिकति मैले त चोखो मासु भनेको नि सुनेको छु लसुन प्याज न न नआालिकन दसैँको भोलिपल्टको एकादशी त एकादशी हो होइन मासु नखाने ए ल ल चोखो मासु छ आज त खान हुन्छ भनेर खाएको पनि देखेको छु भनेपछि मान्छेले आफ्नो सुविधा र स्वादका लागि नियम कानुनहरूलाई पनि आफ्नो हिसाबले तोड्दै जाने हो त्यसैता त्यसैले त्यसैले म जलवायु सङ्कटप्रति त्यसलाई व्यवस्था चाहिँ गर्न मिल्दैन तर हामी यति धेरै लचिलो छौँ कि त्यो बेला पनि हामीले धेरैवटा उपाय निकाल्छौँ भन्ने म लागिरहेको छु र जङ्गलतिर हामी तपाईँ हामी नै पनि दुई चारवटा निगुर सिगुरो रोप्नलाई अहिलेसम्म रोप्ने चलन नभएको निगुर रोप्न हिँड्यौँ भनेदेखि अनौठो हुँदैन कुनै दिन अब यसपछि तपाईँको के छ त कता घुम्न जाने घुम्ने भन्दा पनि अब चाहिँ बसेर लेख्नुपर्ने हो है लेख्न बडा सङ्कट भइरहेको छ किनभने दुईवटा कुरा हुँदो रहेछ एउटा चाहिँ अब यो असफलतासित डर लाग्ने उमेर भएछ कि अनि तर अहिले चाहिँ नेपाली परिकार कोष भनेर परिकार कोष भनेर खालि खानेकुराको मात्रै होइन मलाई चाहिँ सबै त्यो ग्यास्ट्रोनोमिकल एलिमेन्टहरू हुन्छ नि त्यो सबैको जस्तो उदाहरणका लागि एउटा शब्द भनौँ न तपाईँलाई पासो के बुझ्नुहुन्छ चरा मार्ने पासो खरालाई थाप्ने पासो पासो भनेको बनचरोको बिड हाल्ने ठाउँको नाम पनि पासो हो बनचराको बासो र गाईको दुधको दुईवटा पेयर अगाडि र पछाडिको लागि पनि पासो भन्ने चलन छ एक पासो दुहाउने एक पासो बासालाई छोड्ने अति थुप्रै कुराहरू अब बिर्सिएर जान थाले प्रयोगमा आएन कोइलो भनेको हामी आगोको कोइला मात्रै बुझ्छौँ त्यो मोही पार्दाखेरि नेतीको टुप्पामा भएको औँलामा फसाउने सानो काठको नाम कोइलो हो भनेर एउटा चित्रात्मक किताब बनाउन सकियो भनेदेखि जसमा डाँडो पाखो काल्लो ग्रो सुर्को तस्बिरबाट देखाउन सकियो भनेदेखि त त्यसले त अर्को पुस्तालाई पनि काम दिन्छ र यतिको चाख र यतिको घुमेर आएका अनुभवमा आधारित रहेर यो काम गर्न पर्छ भनेर शब्द सङ्कलन चाहिँ एक चरण सकिएको छ अब त्यसलाई अल्फाबेटिकल बनाएर हुँदैन किनभने तपाईँले कालो कमा र गर खोज्नु पऱ्यो भने त्यो कुरो एकै ठाउँमा कसैले पनि जान्दैन होइन या मदानीको लाई ममा नेतीलाई नमा ठेकीलाई ठमा कोइलोलाई कमा खोज्नु पऱ्यो भने लाग्दैन त्यसो हुँदाखेरि त्यो पिक्टोरियल भयो र क्याटेगोरिकल भयो भनेदेखि हुन्छ भनेर त्यसमा काम गर्न थालेको त्यो मेरो लागि हाम्रा लागि अहिले महाभारत छ अनि सँगसँगैमा अरू कुराहरू पनि छन् गाउँको बसाइ छ अनि कोही बेला गाउँमा त असाध्यै अनौपचारिक समय हुन्छ ए कहाँ के गर्दै हुनुहुन्छ ए भाइ के गर्दैछौ भन्दै आएर घरमा ठ्याप कोही मान्छे पाहुना आएर या आगन्तुक आएर बस्दाखेरि पनि किताब लेख्दैछु भनेर भन्ने हुँदैन त्यसैले अलिकति नेपालीहरूको बसोबास भएका भारतीय भूभागमा पनि गएर केही काम गरियो आसाम दार्जिलिङ क्षेत्रमा त्यहाँबाट पनि केही कुरा जुटाएको छ अब घुम्न खालि कामका लागि मात्रै नभएर रमाइलोको लागि जहाँको हिजो सम्भाला हेर्न गएको डोल्पा र हुम्ला अहिलेसम्म हामी पुगेका छैनौँ होइन त्यो डोल्पा कहिले जाउँ जस्तो भएको छ घुम्ने सोख पनि आफ्नै ठाउँमा छँदैछ धेरै कुराको अल्झलमा छौँ तपाईँ नेपालीमा पनि किताब लेख्दै हुनुहुन्छ हो छैन त्यो मेरो आशा हो त्यसैले हो भनेर सोधे छैन तर एउटा कुरा त भइरहेको थियो तर छैन तर मलाई अलिकति इन्ट्रेस्ट अहिले के छ भने एउटा लेख्न चाहिँ सुरु गर्न चाहिँ एकदम गाह्रो हो मलाई आँट छैन अहिले तर योभन्दा अगाडि अलिकति यो हाम्रो विभिन्न जनजातिहरू यहाँ बसिरहेको अब धेरै वर्षौँदेखि बसिरहेको अलिकति इन्डिजिनियस त्यसमा अलिकति फोकस भयो मलाई अलिकति गर्नु मन लाग्यो भनेको खास आफूलाई किताब लेख्ने नलेख्ने अर्को कुरा तर अलिकति जान्नु मन लाग्यो भनेको यहाँ चाहिँ जुन समुदायहरू चाहिँ बिस वर्ष अगाडि अथवा सय वर्ष अगाडि अथवा दुई वर्ष अगाडि छोटो आउनु भयो नि मलाई त्यस अलिकति जान्ने मन हुन्छ जा, त्यसको स्टोरी पहिला के पाक्थ्यो अनि यो कल्चरल एसिमिलेसन भन्छ नि त्यसले गर्दाखेरि चाहिँ हाम्रो खाना संस्कृति हराउँछ भने कि हराउँछ नि प्रशस्त तपाईँले अघि भन्नुभयो नि एउटा गर्ने हराइजहरू एउटा कलाबाट अर्को खोला तर्दाखेरि धेरै कुरा चाहिँ बिर्सिएर आयो भने जस्तै त्यो चाहिँ अलिकति जान्नु मन छ किनकि हाम्रोमा फर इक्जाम्पल यहाँ टिब्बटबाट आएको बुद्धिस्टहरू पनि छ टिब्बटबाट मुस्लिम पनि छ अब अर्मेनियादेखि चाहिँ यहाँ चाहिँ ट्रेडिङ हुन्थ्यो भन्ने पनि छ होइन यो विभिन्न समुदायहरू हुनुहुन्छ अलिकति त्यो जान्नु मन थियो कि उहाँको खाना अब अब इन्डिजिनियस खानाबाट के फरक छ कसरी कल्चरल एसिमुलेसन भयो भन्ने चाहिँ हामी कहाँ अध्ययन भएकै छैन अब प पश्चिमाहरूले मध्ययुगमा मालिकहरूले के खान्छे दासहरूले के खान्थे भन्ने बारेमा किताब लेखिसके डकुमेन्ट्री फिल्महरू बनाएका छन् हामीलाई हाम्रा हाम्रो राजदरबारको भान्सामा के पाएको थियो भन्ने कुरा पनि अहिलेसम्म थाहा छैन थाहा हुँदाखेरि पनि एकदम विशेष कुरा सामान्यतया उनीहरूको दैनिक भोजनमा के पाएको थियो भन्ने कुरा था। हामीलाई थाहा छैन होइन त्यसो हुँदाखेरि हामी धेरै कुरा थाहा नभएको समयमा र समुदायमा छौँ गाह्रो छ अब त्यही त इतिहासको बारे केही कुरा जान्नु पर्यो भने त्यही भारतमा के लेखिएको छ त्यसले मात्रै त हाम्रो धेरै कुरा धेरै खाने संस्कृतिहरू थाहा हुँदैनन् हुँदैन पटक्कै नै थियो अब दसैँ आउन आँट्यो तपाईँ परिकारको हिसाबले हाम्रो श्रोताहरूलाई दसैँको बारेमा केही छ तपाईँको तपाईँको दसैँको स्पेसल खानेकुरा के हो तपाईँको व्यक्तिगत परिवारको हाम्रोमा बाहुन नेवार भएर हाम्रोमा चाहिँ रागाको मासु खाने पनि चलन छ चा, खसीको मासु पनि खाने चलन चा, छ चा, त्यसको विभिन्न परिकारहरू भुटुनहरू बनाउँदै भइराख्यो सेलरोटी सेलरोटी भयो अनि अब कति ठाउँमा हुन्छै हुँदैन हाम्रोमा दसैँमा स्पेसिफिकल्ली एउटा बनाउने भनेको यो यो के भन्छ भदौरे हामीले भदौरे काँक्रोको अचार भन्छौँ कि हामी खल्पी भन्छौँ त्यसलाई भदौरे काँक्रोको अचार तपाईँको किताबमा पनि छ त्यो त्यो चाहिँ काइन्ड अफ हाम्रो यो दसैँ र तिहारमा चाहिँ अनिवार्य अनिवार्य जस्तै हो अब त्यो चाहिँ भदौरेमा काँक्रो ठुलो भएर पाकेर अनि त्यो काँचोको जस्तो त्यो गुलियो पनि अलिक स्वाद हुँदैन त्यो पनि इन्ट्रेस्टिङ हुँदैन त्यसलाई फर्मेन्ट गरेर अमिलो बनाएर मिठो अचार बनाउने त्यो हो र हाम्रो अलि तिहारमा चाहिँ रोटीको परिकारहरू आगर चाहिँ अलि धेरै नै पाक्छ खुदे रोटी फिनी अनि चिनी रोटी मैले टक्क नाम बिर्सेँ हाम्रो नेवार समुदायमा चाहिँ त्यो पनि एकदम अनौठो अरू ठाउँमा मैले काहीँ पनि देखेको छैन हाम्रो गाउँमा चाहिँ चामलको पिठोलाई को पिठो त्यसको एकदम पातलो झोल बना, बनायो ब्याटर बनायो अनि त्यसलाई चाहिँ केराको पातमा रोटी जस्तो बनायो त्यसलाई स्टिम गर्ने स्टिम गरे स्टिम गरेर अनि त्यसपछि सुकाउने अनि तिहारमा त्यसलाई फुराउने ए फुर्याउने त्यो झिलिङ्गा जस्तै हो झिलिङ्गा झिलिङ्गा चाहिँ तपाईँले भातलाई नै भातलाई नै उ गर्नु पर्यो कति ठाउँमा चाहिँ गुरुङहरूले माथि मलाई त्यो पनि मलाई थाहा थिएन गुरुङहरूले माथि चाहिँ भात चामललाई धेरै पानी हालेर पकाएर ढेँडो बनाएर गर्ने रहेछ हाम्रोमा चाहिँ चामलबाट सिधै बनाउँदैन चामललाई भिजाएर कुटेर पिठो बनाएर पिठोको ढेँडो बनाएर त्यसपछि गर्ने झिलिङ्गा बनाउने होइन त्यस्तै त्यस्तै हो तर एकदम पातलो हुन्छ अनि कलरफुल पनि हुन्छ कलरफुल बनाउने आएर न यो कलर कहाँबाट आयो यो कलरफुल गराउने चलन किनकि तपाईँले म गुरुङ गाउँमाथि झिलिङ्गा पकाएको हेर्नुभयो भने कलर युज गर्दैन सेतो अनि हाम्रो तल चाहिँ झिलिङ्गा अनि त्यो मैले भनेको रोटीको पनि त्यो थरी थरीकै रङ्गबिरङ्गी हुन्छ तर त्यो झिलिङ्गा बनाउँदाखेरि जुन त्यो पालबाट झार्ने चिज हुन्छ नि त्यो चाहिँ औद्योगिकरण पछि कुनै बेला लाउरे ल्याएरै सुरु भएको हो कि जस्तो लाग्छ कि मलाई त्यो त सानो भए पनि मेसिन नै हो नि त त्यो होइन हाम्रो गाउँघरका धातुकर्मीबाट त बन्ने कुरा होइन त्यो त्यसैले त्यो अलिकति हाम्रोमा चाहिँ दसैँको मैले अघि पनि भने शाकाहारी परिवारमा हुर्केको भएकाले तरकारी नै स्पेसल अरू त चिउरा सिउरा दही इत्यादि आफ्नो काछी अनुसार यसरी अनुसार पुर्याउने सुर्याउने हुने नै नी। हो हाम्रोमा तरकारी पकाउँदाखेरि चाहिँ त्यो अहिले पनि गजब लाग्छ र त्यो अरू बेला पनि कहिले का काहीँ खायो भने दसैँको तरकारी भने जस्तो लाग्छ बर्खे आलु ठुल्ठुला बर्खे आलुलाई छेडेर पाल पारेर मसला छिर्ने गरी अलिअलि खुर्किएर त्यो अनि मुलाको चाना अलिक ठुल्ठुलै मुलाको चाना अनि इस्कुसलाई पकाएर ठिक्क पाकेपछि अनि दही हाल्ने अनि त्यसको रङ पनि अलिकति हल्का रङ हुने भयो दहीले त्यो हाम्रो एउटा तरकारी विशेष अरू चाहिँ त्यसो हेर्दै जाँदा हजुरबादेखि चलिआएकै हो, चली हो, हो, हो कि हजुरबादेखि चलिआएको हजुर हजुरबाहरूका पनि बाह्रदेखि होला किनभने हजुरबाहरू त्यो तरकारीको लागि बडा सुरिएर आलु ल्याउने ओर्ने इत्यादि त्यो पनि इन्ट्रेस्टिङ नै हो किनकि आलु एक सय सत्तरी बाहिरबाट बाहिरबाट आएको होइन त्यो दुइटै कुरा कोलम्बियन एक्सचेन्जकै हो नि होइन त्यो धनम धन मुला चाहिँ हाम्रै होला त्यसो हुँदाखेरि त्यो त खोर्सानी भन्नु न मलाई त कहिलेकाहीँ लाग्छ कोलम्बसले अमेरिका पत्ता नलगाएको भएदेखि या लगाउनलाई दुई चार सय वर्ष ढिलो भएको भएदेखि हामी के खाइराखेका हुन्थ्यौँ जस्तो लाग्छ कि कहिलेकाहीँ त यति धेरै अब तपाईँहरूकोतिर यो ऊ छ नि धेरै प्रयोग हुन्छ मराठी मराठी मरठीको अँ गोरखपान त्यो हेर्नु न त्यसको बारेमा त्यो दक्षिण अमेरिकाबाट आएको भनेर लेखाएको छ हो अँ कतिवटा झारहरू त्यो अर्को एउटा धनियाँको जस्तै बास्ना आउने झार हुन्छ नि काँडा काँडा भएको होइन त्यो पनि उतैबाट आएको भनेर लेख्छ अनि कहिले काहीँ त लाग्छ यो भन्दा अगाडि त हामी त रित्तै थियौँ कि के हो भने जस्तो पनि लाग्छ होइन मकै थिएन आलु थिएन गहुँ पछि आएको हो अनि धन्न बाँचेका रहेछन् हाम्रा पुर्खा यस्तो अभावग्रस्त ठाउँमा हामीलाई यति सुखी समयमा जन्म दिनका लागि भनेर जस्तो लाग्छ दसैँमा दुर्गा सप्तशती पढ्दाखेरि पहिला त भक्तिभावले पनि पढिन्थ्यो अहिले अर्थका हिसाबले हेर्दा दसैँको सन्दर्भमा दुईवटा कुराहरूबाट महत्त्वपूर्ण लाग्छ या देवी सर्वभूत यसु रूपेण संस्थिता हे भोकको रूप धारण गरेकी देवी तिमीलाई नमस्कार छ अनि या देवी यसु तुष्टि रूपेण संस्थित संस्थिता नमस्तस्यै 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 नमो नमो दसैँका अगाडि हाम्रा हाम्रो भोक र हाम्रो तृप्ति दुवैलाई मङ्गल कामना त होला नि दसैँभन्दा निकै अगाडि सोर श्राद्धकै बेला यत्रो मासु मांशुको कुरा गरियो र पनि टुङ्ग्याउने बेलामा भोक र तृप्तिका देवताहरूलाई हाम्रो नमान्छ हस् हस् दसैँको शुभकामना सबै तपाईँहरूलाई पनि त यो अघिदेखि ल्याएर राख राखेको दहीबाट अन्त्य गरौँ अब